एकछिन सँगै प्रार्थना गर्नेछौँ। हामीहरूलाई प्रेम गर्नुभएको दयालु पवित्र स्वर्गको परमेश्वर पिताज्यूलाई धन्यवाद चढाउँछौँ। परमेश्वरज्यूदेखि टाढा गएर पाप गरिरहेको हामीहरूलाई दया गरिदिनु भएको छ। हामीहरूले पाउनुपर्ने श्राप र दण्ड हाम्रो सट्टामा येशू प्रभुज्यूलाई भोग्न लगाइदिनु भएको छ। येशू प्रभुज्यूको पवित्र र अनमोल रगतले हाम्रो सबै पापहरूलाई सधैँको लागि धोइदिनु भएको छ। हामीहरूलाई नरकको दण्डबाट बचाइदिनु भएको छ। पवित्र परमेश्वरज्यूको पवित्र सन्तान बनाइदिनु भएको छ। स्वर्गको जीवित आशा, धन्यको महिमित आशा दिनुभएको छ। धन्यवाद, महिमा, प्रशंसा हाम्रो एकमात्र परमेश्वर पिताज्यूलाई चढाउँछौँ। यो समय येशू प्रभुज्यूको पवित्र र अनमोल रगतले नरकबाट छुटकारा पाएको हामीहरू प्रभुज्यूको अगाडि भेला भएका छौँ। प्रभुज्यूको महान प्रेम र उपकारको प्रशंसा गरेर वचन अध्ययन गर्न दिनुभएको छ। पवित्र सङ्गति गर्न दिनुभएको छ। धन्यवाद र प्रशंसा चढाउँछौँ। हामीहरूको बीचमा रहेर काम गरिदिनु हुने प्रभुज्यूले हामीहरू प्रत्येकजनालाई हेरचाह गरिदिनुहोस्। दयालु हातले सबैजनालाई बलियो बनाइदिनुहोस्। आवश्यक भएको अनुग्रह उपकार सबैजनालाई प्रशस्तसँग दिनुहोस्। संसारभरि भएको हाम्रो मण्डलीलाई विभिन्न प्रकारको समस्याहरू भए तापनि सुसमाचार प्रचार गरिरहनु भएको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई हरेक समय हेरचाह गरिदिनुहोस्। प्रभुज्यूको सुसमाचार झन बलियो भएर प्रचार गर्न हराएको मरेको आत्माहरूलाई खोजेर प्रभुज्यू कहाँ डोर्याउन सक्न सहायता गरिदिनुहोस्। अबको केही दिनपछि हुने गर्मी ऋतुको सङ्गीत बाइबल गोष्ठीमा दाजुभाइ दिदीबहिनीहरूको एउटै मन भएर सुसमाचार प्रचार गर्न सक्न सबैजनालाई सहायता गरिदिनुहोस्। परमेश्वर पिताज्यू खुसी हुने पवित्र काम गरेर परमेश्वरज्यूको मात्र महिमा गर्न सक्न सहायता गरिदिनुहोस्। सबै समस्याहरूलाई प्रभुज्यूले समाधान गरिदिनुहोस्। प्रभुज्यूले नै हामीहरूलाई हरेक समय डोराइदिनुहोस्। बिरामीहरूलाई, दुर्बल कमजोर अवस्थामा भएकोहरूलाई चाँडै नै बलियो बनाइदिनुहोस्। आवश्यक भएको दया, अनुग्रह, उपकार झन धेरै गरिदिनुहोस्। बाँकी जीवनले प्रभुज्यूको महिमा आदर गरेर प्रभुज्यूको पवित्र इच्छा पूरा गरेर जिउन सक्न सहायता गरिदिनुहोस्। यो समय हामीहरूलाई दिन चाहनुभएको वचन बुझ्न सक्न हामीहरूलाई सहायता गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन। सबैजनालाई धन्यवाद र स्वागत छ। परमेश्वरज्यूको वचन मर्कुसको सुसमाचार 2 अध्यायको 1 पददेखि 12 पदसम्मको वचन सँगै पढ्नेछौँ। मर्कुसको सुसमाचार 2 अध्यायको 1 पददेखि 12 पदसम्मको वचन सँगै पढ्नेछौँ। मर्कुसको सुसमाचार 2 अध्यायको 1 पददेखि 12 पदसम्मको वचन सँगै पढ्नेछौँ। मर्कुसको सुसमाचार 2 अध्यायको 1 पददेखि 12 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। केही दिनपछि उहाँ कफरनहुम फर्कनुभयो अनि मानिसहरूले उहाँ घरमा हुनुहुन्छ भन्ने सुने। अनि यति धेरै मानिसहरू जम्मा भए कि तिनीहरू त्यहाँ अटाएनन्, यहाँसम्म कि ढोकाको बाहिर पनि ठाउँ भएन। र उहाँले तिनीहरूलाई परमेश्वरको वचन प्रचार गर्दै हुनुहुन्थ्यो। अनि 4 जनाले बोकेको एकजना पक्षघातीलाई लिएर मानिसहरू उहाँ कहाँ आए। भिडको कारणले येशूको नजिक त्यस मानिसलाई पुर्याउन नसक्दा तिनीहरूले उहाँ हुनुभएको ठाउँको माथिको छाना खोले र उघारिएको ठाउँबाट पक्षघातीलाई त्यो सुतेको खाट समेत तल ओह्रालिदिए। येशूले तिनीहरूको विश्वास देखेर त्यस पक्षघातीलाई भन्नुभयो, ए छोरा, तिम्रा पापहरू क्षमा भए। तर त्यहाँ केही शास्त्रीहरू बसिरहेका थिए र आफ्ना मनमा यसो भनेर विचार गरिरहेका थिए, यस मानिसले किन यसरी बोल्दछ? यो त ईश्वर निन्दा हो। केवल एक अर्थात् परमेश्वरले बाहेक अरू कसले पाप क्षमा गर्न सक्छ? अनि तिनीहरू आपसमा यसरी विचार गर्दैछन् भन्ने येशूले तुरुन्तै आफ्नो आत्मामा थाहा पाएर तिनीहरूलाई भन्नुभयो,
किन तिमीहरू आफ्ना मनमा यस्तो विचार गर्दैछौ? पक्षघातीलाई तिम्रा पापहरू क्षमा भए भन्नु कि उठ तिम्रो खाट उठाएर हिँड भन्नु कुन चाहिँ सजिलो छ? तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भने तिमीहरूले जान। तब उहाँले त्यस पक्षघातीलाई भन्नुभयो, म तिमीलाई भन्दछु, उठ तिम्रो खाट उठाऊ र घर जाऊ। त्यो उठ्यो र तुरुन्तै खाट उठाएर सबैका सामुन्नेबाट गइहाल्यो। यहाँसम्म कि सबैजना आश्चर्यचकित भए र हामीले यस्तो त कहिले देखेका छैनौँ भन्दै तिनीहरूले परमेश्वरको महिमा गरे। यहाँसम्म मात्रै पढ्नेछौँ। यसपालि केही एल्डरज्यूहरू, भाइज्यूहरू र म अमेरिकाको लस एन्जल क्षेत्रमा गएर संयुक्त बाइबल गोष्ठी गरेर आएको छु। विभिन्न प्रकारको समस्याहरू भए तापनि अमेरिकाको मण्डलीले पनि सुसमाचार प्रचार गरिरहनु भएको छ। यसपालिको बाइबल गोष्ठीमा पनि वचन सुन्न मानिसहरू धेरैजना आउनु भएको थियो। धेरैजनाले सुसमाचारको वचन सुनेर आफ्ना आत्माको अनन्तको उद्धार मुक्ति पाउनु भएको छ भनेर विश्वास गरेर खुसी भएको छु। अमेरिकामा धेरै भाषा बोल्ने मानिसहरू छन्। यसकारण संयुक्त बाइबल गोष्ठीमा कोरियन भाषामा, अङ्ग्रेजी भाषामा, स्पेन भाषामा, चाइनाको भाषामा अनुवाद भएको थियो। अमेरिकाले प्राचीन समयमा सारा संसारमा प्रचार गर्न मिसनरीहरू धेरै पठाएको थियो। तर अहिले धेरै परिवर्तन भएको छ। अमेरिकाले आजभोलि मिसनरीहरू धेरै ठाउँमा पठाउन सकेको छैन। अमेरिका देशमा पनि सांसारिक कुराहरूको विकास धेरै भएको कारण, भौतिक कुराहरूको विकास धेरै भएको कारण उनीहरू सांसारिक, शारीरिक, भौतिक कुराहरूको सुखाविलासीमा फँसेको छ। अहिले सुसमाचार प्रचार गर्न प्राय छोडेको छ। आत्माको उद्धार मुक्तिको काम भएको छैन। धेरै दुःख लाग्दो कामहरू भइरहेको छ। अहिले पनि संसारको सबै देशहरूमा भन्दा अमेरिका देशमा क्रिस्चियनहरू धेरै छन्। हाम्रो मण्डलीले साँचो सुसमाचार प्रचार गरिरहेको छ। अमेरिकामा स्पेन भाषा बोल्ने मानिसहरू 5 करोड भन्दा धेरै छन्। यसकारण हाम्रो पास्टरज्यूहरूले स्पेन भाषा सिकेर पनि प्रचार गर्दै हुनुहुन्छ। मेक्सिको देशको मानिसहरूले प्रायजसो स्पेन भाषा बोल्छन्। उनीहरूलाई सुसमाचार प्रचार गरिरहेको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिने विश्वासीहरू झन बढ्दैछन्। लस एन्जलको केन्द्र मण्डलीमा मेक्सिकोको दाजुभाइ दिदीबहिनीहरू 200 जना जति हुनुहुन्छन्। कोरियाको दाजुभाइ दिदीबहिनीहरू 100 जना जति हुनुहुन्छन्। यसपालि अमेरिकामा संयुक्त बाइबल गोष्ठी लस एन्जलको दक्षिणी क्षेत्रमा भएको सान्ता आना भन्ने ठाउँको मण्डली भवन ठुलो भएको कारण त्यहाँ संयुक्त बाइबल गोष्ठी गरेको थियो। त्यहाँ धेरैजना भेला हुनुभएको थियो। लस एन्जल क्षेत्रमा ठुलो मण्डली भवन बनाएर अहिले त्यहाँ संगति गर्दै हुनुहुन्छन्। अमेरिकामा ठुलो भवन पाउन धेरै गाह्रो हुन्छ। तर अहिले हामीहरूलाई परमेश्वरज्यूले यो भवन दिनुभएको छ। भवन निर्माण गरेर त्यहाँ संगति गरिरहनु भएको छ। अमेरिकामा सबैभन्दा ठुलो सहर लस एन्जल हो। त्यहाँ सबैभन्दा धेरै मानिसहरू बसेको छन्। लस एन्जल सहर धेरै ठुलो छ अनि मानिसहरू धेरै बसेको छ। लस एन्जल क्षेत्रमा अझै पनि मण्डली स्थापना हुनुपर्छ। सबैजनाले प्रार्थना गरेर प्रचार गर्न परिश्रम गर्नुपर्छ। यसरी गर्यो भने अमेरिकामा पनि आत्माको उद्धारको काम हुन्छ। अहिले अमेरिका देशमा हाम्रो 20 वटा मण्डली छन्।
पास्टरज्यूहरूले प्रचार गर्न परिश्रम गरिरहनु भएको छ। त्यहाँ पनि आत्माको उद्धारको ठुलो काम हुन्छ भनेर आशा गरेको छु। आत्माको उद्धार मुक्तिको काम पुरा हुनको लागि हामीहरूले धेरै परिश्रम गरेर दुःख गरेर सुसमाचार प्रचार गर्नुपर्छ। यो काम गर्नको लागि हामीहरू सबैजनाको मन एउटै हुनुपर्छ। आजभोलि गर्मी ऋतु भएको छ। गर्मी झन बढिरहेको छ। कोरोना रोगको बिरामीहरू बढ्ने घट्ने भइरहेको छ। अझै पनि सबैजनाले झन होसियार गरिदिनुहोस्। विभिन्न प्रकारको समस्याहरू भए तापनि हामीहरूले होसियारी भएर सुसमाचार प्रचार गर्नका लागि परिश्रम गर्नुपर्छ। यसपालि कोरियामा पनि गर्मी ऋतुको संयुक्त बाइबल गोष्ठी हुन्छन्। यसपालि पनि मानिसहरू धेरैजनाले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाउन सक्न हामीहरूले प्रार्थना गरेर धेरै परिश्रम गर्नुपर्छ। अहिले हामीहरूले पढेको वचनमा येशू प्रभुज्यूले पापीलाई उद्धार गरिदिने काम गर्नुभएको छ। पापीलाई येशू ख्रीष्ट कहाँ डोर्याउने मानिसहरू छन्। पापीहरूलाई येशू ख्रीष्ट कहाँ डोर्याउने मानिसहरू हुनुपर्छ। आजको वचनको विषय पापीलाई येशू ख्रीष्ट कहाँ डोर्याउने मानिसहरू भनेर बनाएको छु। येशू ख्रीष्ट कफरनहुममा जानु भएर कुनै घरमा बस्नु भएको थियो। येशू ख्रीष्ट त्यहाँ हुनुहुन्छ भनेर सुनेको कारण मानिसहरू धेरैजना त्यहाँ आएर भेला भएको थियो। घरभित्र मानिसहरू धेरैजना थियो। ढोकाको बाहिर पनि ठाउँ नहुने गरी मानिसहरू धेरैजना आएर येशूज्यूको वरिपरि बसेको थियो। येशू प्रभुज्यू जानुभएको हरेक ठाउँमा मानिसहरू धेरैजना भेला भएको थियो। यसकारण येशूज्यूले र उहाँको चेलाहरूले आराम गर्न पाएको थिएन। येशू प्रभुज्यूले वचन प्रचार गर्नुभएको थियो। बिरामीहरूलाई निको पारिदिनु भएको थियो। कमजोरीहरूलाई सहायता गरिदिनु भएको थियो। 3.5 वर्षसम्म आराम गर्ने समय पाउनु भएको थिएन। धेरै परिश्रम गरेर प्रचार गर्नुभएको थियो। घरभित्र र बाहिर पनि मानिसहरू बस्ने ठाउँ पनि नहुने गरी भेला भएको थियो। हरेक समय येशू प्रभुज्यूले परमेश्वरज्यूको वचन प्रचार गर्नुभएको थियो। येशू प्रभुज्यू जानुभएको हरेक ठाउँमा येशू प्रभुज्यूले परमेश्वरज्यूको स्वर्ग राज्यको वचन प्रचार गर्नुभएको थियो। पापी मानिसहरू सबैजनाले परमेश्वरज्यूको सत्यको वचन सुनेर स्वर्ग राज्यमा जान पाउने वचन सुनाउनु भएको थियो। 3 पदको वचनमा हेर्नुभयो भने 4 जनाले बोकेको 1 जना पक्षघातीलाई लिएर मानिसहरू येशूज्यू कहाँ आए भन्नुभएको छ। पक्षघाती मानिस बोल्न चल्न सक्ने मानिस पनि हुन्छन्। तर त्यो पक्षघाती चाहिँ खाटमा सुतिरहेको चल्न बोल्न नसक्ने पक्षघाती थियो। यो मानिस जीवित भए तापनि मरेको जस्तै मानिस भएको थियो। यो पक्षघाती बिरामीलाई 4 जनाले खाट समेत बोकेर येशूज्यू कहाँ ल्याएको थियो। येशू प्रभुज्यूले मरेको मानिसलाई पनि जीवित बनाइदिनु भएको थियो। येशू प्रभुज्यूले अचम्मको महान कामहरू गरिदिनु भएको थियो। कुष्ठ रोगीलाई पनि निको बनाइदिनु भएको थियो। पक्षघाती बिरामीलाई पनि निको बनाइदिनु भएको थियो। यसकारण यो पक्षघाती बिरामीलाई पनि यो मानिसहरूले येशूज्यू कहाँ ल्याएर आएको थियो। येशूज्यूलाई नचिनेको, येशूज्यूको विषयमा नसुनेको मानिसहरूले यो पक्षघाती बिरामी मानिसलाई येशूज्यू कहाँ जबरजस्ती ल्याएको थिएन। यसरी गर्न सक्दैन। यो 4 जना मानिसले यो बिरामीलाई येशूज्यू कहाँ ल्याउनुभन्दा अगाडि नै यो बिरामीलाई येशूज्यूले मरेको मानिसलाई पनि जीवित बनाइदिनुहुन्छन्। सबै रोगहरूलाई पनि निको पारिदिनुहुन्छन्।
येशूज्यूले अचम्मको काम गर्नुहुन्छ भनेर ल्याएको थियो होला। यो बिरामी मानिस येशूज्यू कहाँ आफै जान नसक्ने भएको कारण हामी तपाईलाई येशूज्यू कहाँ पुर्याउन सहायता गरिदिन्छु भनेर यो 4 जना मानिसले सहायता गरिदिएको थियो। यसकारण यो 4 जना मानिसहरूले एकजना पक्षघातीलाई येशूज्यू कहाँ ल्याएर आएको थियो। कति लामो दूरीबाट आएको थियो थाहा नभए तापनि धेरै लामो दूरीबाट आएको जस्तो छ। यसरी ल्याउनको लागि धेरै गाह्रो हुन्छ, दुःख हुन्छ, धेरै परिश्रम गर्नुपर्छ, धेरै थाक्छन्। जसरी भए पनि यो पक्षघाती बिरामीलाई निको बनाइदिनु पर्छ भनेर यो 4 जना मानिसले धेरै दुःख परिश्रम गरेको थियो। येशूज्यू हुनुभएको ठाउँमा आइपुगेपछि घरभित्र र घर बाहिर पनि मानिसहरूलाई बस्ने ठाउँ पाएको थिएन। त्यहाँ मानिसहरू धेरैजना भेला भएको थियो। यो पक्षघाती मानिसलाई येशूज्यूको अगाडि लान सकेको थिएन। अब नसक्ने रहेछ, नहुने रहेछ भनेर उनीहरूको आशा मरेको थिएन। उनीहरूले फर्केर गएको थिएन। उनीहरूले ध्यान दिएर गम्भीरसँग विचार गरेको थियो। जसरी भए पनि यो पक्षघातीलाई येशू प्रभुज्यूको अगाडि लगेर येशू प्रभुज्यूबाट निको बनाउने विश्वास थियो। उनीहरूले येशूज्यू हुनुभएको घरको छाना माथि गएको कुरा भन्नुभएको छ। यहुदीहरूको घर माथि जाने भर्याङ थियो। घरको छाना प्राय जसो खरले छाएको थियो। विभिन्न प्रकारको घाँस परालहरूले छाएको हुन्थ्यो। लुकाको सुसमाचार 5:19 पदको वचनमा हेर्नुभयो भने झिङ्गटीले छाएको थियो भन्नुभएको छ। मर्कुसको सुसमाचार 2:4 पदमा भिडको कारणले येशूज्यूको नजिक त्यस मानिसलाई पुर्याउन नसक्दा तिनीहरूले उहाँ हुनुभएको ठाउँको माथिको छाना खोले र उघारिएको ठाउँबाट पक्षघातीलाई त्यो सुतेको खाट समेत तल ओह्रालिदिए भन्नुभएको छ। यो मानिसहरूले अचम्मको काम गर्नुभएको छ। यो पक्षघाती बिरामीलाई खाट समेत घरको छाना माथि लगेर छाना उगारेर भित्र येशूज्यूको अगाडि झारिदिएको छ। उनीहरूले येशूज्यू भित्र यो ठाउँमा हुनुहुन्छ होला भनेर पक्षघाती बिरामीलाई खाट समेत छाना माथि लगेर छानालाई उघारेर खाटलाई डोरीले बाँधेर येशूज्यूको अगाडि झारिदिएको कुरा भन्नुभएको छन्। 4 जना मानिसहरूले खाटको 4 कुनामा डोरीले बाँधेर 4 जना मानिसले बराबर बल प्रयोग गरेर मिलाएर बिरामीलाई खाट समेत येशूज्यूको अगाडि झारिदिएको थियो। 4 जना मानिसले बराबर मिलाएर तल नझारेको भए त्यो पक्षघाती खस्ने थियो। यो पक्षघाती बिरामीलाई 4 जना मानिस मिलेर बराबर परिश्रम गरेर ल्याएको थियो। 4 जनाको सल्लाह विचार अनुसार घरको छाना माथि लगेर छाना उगारेर येशूज्यूको अगाडि झारिदिएको थियो। यो दृश्यलाई ध्यान दिएर विचार गर्यो भने अचम्मको छ। उनीहरूले यो पक्षघाती बिरामीलाई छाना उगारेर भए पनि येशूज्यूको अगाडि लाने काम गरेको छ। यो दृश्यलाई देखेर त्यहाँका सबै मानिसहरू अचम्म भएको थियो होला। त्यो घरको मालिकले पनि तिमीहरूले मेरो घरको छाना बिगार्यो भनेर गाली गरेको पनि हुन सक्छन्। त्यस्तो दृश्य देखेर त्यहाँ भएको धेरै मानिसहरूले गाली गरेको पनि हुन सक्छन्। तिमीहरूले अर्काको घरको छाना बिगार्यो, घर बिगार्यो, त्यस्तो बिरामीलाई घरभित्र झार्यो भनेर विभिन्न कुराहरू गरेर गाली गरेको पनि हुन सक्छन्। जसले जे भने तापनि त्यो 4 जना मानिसले यो पक्षघाती बिरामीलाई जसरी भए तापनि
येशूज्यूको अगाडि लाने विचार मात्रै गरेको थियो। घरको छाना उगारेर घर बिगारेको कुरालाई मर्मत गरिदिए हुन्छ, मर्मत गरिदिने जरिवाना तिर्ने काममा पनि तयार गरेको हुन सक्छन्। जसरी भए पनि, जस्तो अवस्था भए तापनि ठुलो समस्यामा भएको पक्षघाती बिरामीलाई उद्धार गर्नुपर्छ भनेर खाट समेत उठाएर ल्याएर येशूज्यूको अगाडि लगेको थियो। येशूज्यू हुनुभएको घरको छाना माथिबाट, येशूज्यूको शिर माथिबाट खाट सहित एकजना पक्षघाती बिरामी तल झरेको थियो। 5 पदको वचनमा हेर्नुभयो भने येशूज्यूले तिनीहरूको विश्वास देखेर त्यस पक्षघातीलाई भन्नुभयो, ए छोरा, तिम्रा पापहरू क्षमा भए भन्नुभएको छ। उद्धारकर्ता येशू प्रभुज्यूले उनीहरूलाई कुनै पनि गाली गर्नुभएको थिएन। मानिसहरूले गाली गर्ने अवस्था थियो। मानिसहरूले गाली गर्न सक्छ। छाना उगारेर पक्षघाती बिरामी खाटसहित तल झारिदिने कुरा प्रभुज्यूलाई अगाडि नै थाहा थियो। येशू प्रभुज्यूले विभिन्न ठाउँहरूमा जानु भएको थियो। लुकाको सुसमाचार 19 अध्यायमा हेर्नुभयो भने येशूज्यू यरीहो शहरमा पनि जानु भएको थियो। त्यहाँ कर उठाउने हाकिम जखायस भन्ने मानिस थियो। जखायसको येशूज्यूलाई हेर्ने मन थियो, तर ऊ पुडको मानिस थियो। यसकारण येशूज्यूलाई हेर्नको लागि अन्जिरको रुखमा चढेको थियो। त्यो समय यहुदीहरूबाट कर उठाएर रोमी सम्राटलाई बुझाउने काम गरेर जखायसले भ्रष्टाचार पनि गर्ने काम गरेको थियो। जखायसलाई सबैजनाले गाली गरेको थियो, निन्दा गरेको थियो। जखायस अन्जिरको रुखमाथि चढ्नुभन्दा अगाडि नै येशू प्रभुज्यूले देख्नु भएको थियो। येशूज्यूलाई हेर्नको लागि जखायसले अन्जिरको रुखमाथि चढेको थियो। यसकारण येशूज्यूले माथि हेर्नु भएर जखायस चाँडो ओर्लेर आऊ भन्नुभएको थियो। त्यो मानिसको नाम जखायस हो भनेर अर्को कुनै पनि मानिसहरूले येशूज्यूलाई भनेको थिएन। येशूज्यूले नै उसको नाम जखायस हो भनेर थाहा थियो। जखायस चाँडै ओर्लेर आऊ भन्नुभएको थियो। जखायस कर उठाउनेको हाकिम, पाप धेरै गरेको मानिस, सबै कुरा येशूज्यूलाई थाहा थियो। जखायसको येशूज्यूलाई हेर्ने मन हुनुभन्दा अगाडि नै येशूज्यूले जखायसलाई देखिसक्नु भएको थियो। येशू प्रभुज्यूले आज मलाई तिम्रो घरमा बस्नु परेको छ भनेर पापी जखायसको घरमा येशूज्यू जानुभएको थियो। जखायसले तुरुन्तै तल ओर्लेर आएर येशू प्रभुज्यूलाई आफ्नो घरमा लगेर गएको थियो। त्यो दिन जखायसले उद्धार पाएको थियो। येशू प्रभुज्यूले आज यस घरमा मुक्ति आएको छ, यिनी पनि अब्राहमको छोरा हुन् भन्नुभएको छ। अब्राहमलाई भन्नुभएको आशिष आज यो घरमा पनि आएको थियो। जखायसले मेरो सम्पत्तिको आधा गरिबहरूलाई दिन्छु, यदि मैले कोहीबाट अन्यायपूर्वक गरेर लिएको छ भने म त्यसलाई 4 गुणा फिर्ता गर्छु भनेको थियो। जखायसले आफैले आफ्नो पापहरू स्वीकार गरेर पश्चाताप गरेको थियो। येशू प्रभुज्यू जानुभएको हरेक ठाउँमा यस्तो काम भएको थियो। येशू प्रभुज्यूलाई हृदयदेखि नै खोज्ने मानिसहरूलाई येशू प्रभुज्यूले भेट्नु भएको छ। तिमीहरूले सारा हृदयले मलाई खोज्यो भने भेट्ने छौ भन्नुभएको छ। यो पक्षघाती बिरामीलाई सहायता गर्ने 4 जना मानिसको परिश्रम र पक्षघातीको मनलाई येशू प्रभुज्यूले देख्नु भएको थियो। येशू प्रभुज्यूले यो पक्षघाती बिरामीलाई, ए छोरा, तिम्रो पापहरू क्षमा भए भन्नुभएको छ। तिम्रो पाप क्षमा भए भनेर स्पष्टसँग भन्नुभएको छ। यो पक्षघाती बिरामी येशूज्यूको अगाडि आफ्नो पापहरू क्षमा पाउन आएको थिएन, आफ्नो शरीरको रोग निको हुनको लागि आएको थियो। चल्न पनि नसकेको कारण खाटमा पल्टिरहेको शरीर, मरेको जस्तै भएको शरीरको रोग निको हुन उसको हृदयदेखिको चाहना थियो।
तर यसो प्रभुज्यूले त्यो रोग निको पारिदिनुभन्दा अगाडि तिम्रो पापहरू क्षमा भए भनेर स्पष्टसँग भनिदिनु भएको छ। वास्तवमा चाहिँ यसो प्रभुज्यू शरीरको रोग निको पारिदिनको लागि आउनुभएको व्यक्ति थिएन। यो संसारमा रोगी बिरामीहरू धेरै छन्। यसोज्यू मानिसको शरीरको रोग निको बनाइदिएर के वर्ष अझै बाँच्न दिन आउनुभएको व्यक्ति होइन। यो संसारमा मानिसहरूलाई शरीरको संसारको खाने जिउने व्यवस्था मिलाइदिन यसो प्रभुज्यू आउनुभएको व्यक्ति होइन। नैतिकताको शिक्षा सिकाउनलाई आउनुभएको व्यक्ति होइन। यसो प्रभुज्यू यो संसारमा आउनुभएको मुख्य कारण पाप र अपराधमा मरेको मानिसको आत्मालाई बचाइदिन आउनुभएको थियो। पापको कारण शैतानको हातमा मानिस बेचेको थियो, अनन्तको नरकमा जानुपर्ने भएको थियो। यस्तो मानिसहरूलाई बचाउनु भएर अनन्तको स्वर्गमा लान आउनु भएको थियो। मानिसलाई अनन्तको स्वर्गमा परमेश्वरज्यूसँग राख्नको लागि सृष्टि गर्नुभएको थियो। पापको कारण नरकमा दण्ड भोग्न जानुपर्ने मानिसलाई बचाइदिन यसो प्रभुज्यू आउनुभएको थियो। पापको कारण नरकमा दण्ड भोग्न जानुपर्ने मानिसलाई उद्धार गरिदिएर स्वर्गमा लान यसो प्रभुज्यू आउनुभएको हो। पाप क्षमा नभएसम्म आत्माको उद्धार मुक्ति हुँदैन। यसकारण यसो प्रभुज्यूले ए छोरा तिम्रो पाप क्षमा भए भन्नुभएको छ। लेवीको पुस्तक 17 अध्यायको 11 पदको वचनमा परमेश्वरज्यूले मोसाको माध्यमबाट इस्राएलीहरूलाई यसो प्रभुज्यू यो संसारमा आउनुभन्दा 1500 वर्ष अगाडि भन्नुभएको वचन छ। मैले रगत चाहिँ वेदीमा तिमीहरूको निम्ति प्रयासित गर्नलाई दिएको छु भन्नुभएको छ। पुरानो करारमा निर्दोष बाछा, बोखा, थुमा पापी मानिसको सट्टामा मारेको थियो। रगत लगेर कृपा आसनमाथि छर्केको थियो। त्यसपछि पापबाट छुटकारा पाएको थियो। छुटकारा भनेको सट्टामा दाम तिरी दिएको कुरा हो। बाइबलमा छुटकाराको विषयमा, प्रयाश्चितको विषयमा वचनहरू धेरै भन्नुभएको छ। प्राचीन समयमा ऋण लिएपछि ऋण तिर्न सकेन भने ऋणको दाम तिर्न दास भएर जानु पर्थ्यो। अभिभावकहरू ऋणको कारण दास भएपछि छोराछोरीहरू पनि दास भएको थियो। ऋणको कारण बिक्री भएको दासलाई अर्को मानिसले दाम तिरेर किनेर स्वतन्त्र बनाइदिने कुरालाई छुटकारा, प्रयाश्चित भनेको थियो। 1 तिमोथीको पुस्तक 2 अध्यायको 6 पदको वचनमा हेर्नुभयो भने येशू ख्रीष्ट हाम्रो छुटकाराको मोल हुनुभयो भन्नुभएको छ। हाम्रो पापको ज्याला हाम्रो सट्टामा येशू प्रभुज्यूले तिरिदिनु भएको छ। दासलाई स्वतन्त्र बनाइदिनु भएको छ। पापको ऋणको कारण दास भएको थियो। दाम तिरिदिनु भएर किन्नुभयो। आफ्नो लागि दास बनाउन होइन, पापबाट स्वतन्त्र बनाउन दाम तिरिदिनु भएको हो। छुटकारा भनेको मेरो ऋण सट्टामा तिरिदिनु भएको कुरा हो। दास भएकोलाई स्वतन्त्र बनाइदिनु भएको कुरा हो। पाप नभएको निर्दोष प्राणी मरिदिएर रगत बगाइदिनु भयो भने पाप क्षमा हुन्छ। रगतद्वारा नै मानिसका जीवनको निम्ति प्रयासित गरिन्छ भन्नुभएको छ। यो वचन भन्नुभएको समयदेखि येशू ख्रीष्ट आउनुभएको समयसम्म 1500 वर्षसम्म इस्राएलीहरूले परमेश्वरज्यूको व्यवस्था भङ्ग गरेको पापको लागि भेडा, बोका, बाछा मारेर रगत लगेर वेदीमाथि छर्केपछि पाप क्षमा पाएको थियो। यो कुरा लेखेर दिनुभएको छ। हिब्रूको पुस्तक 10 अध्यायको 4 पदको वचनमा साँडे र बोकाहरूको रगतले पाप हरण गर्न असम्भव छ भन्नुभएको छन्। पशुको रगतले मानिसको पाप क्षमा हुँदैन। मानिसको सट्टामा पशु मरेर हुँदैन भन्नुभएको छ। विगतको कुराहरू पछि कुनै एक दिन पाप नभएको परमेश्वरज्यूको एक मात्र प्रिय पुत्र येशू प्रभुज्यू पाप नभएको परमेश्वरज्यू नै मानिसको रूपमा यो संसारमा आउनु हुने कुरा देखाइदिनु भएको थियो। येशू ख्रीष्ट मात्र पाप नभएको व्यक्ति हो। येशू प्रभुज्यू आदमको सन्तान होइन। आदमद्वारा सबै मानिसहरू पापी भएको थियो।
यसु प्रभुज्यूले कन्याको गर्भलाई एकछिन सापट लिएर जन्माउनु भएको थियो। 1 यूहन्नको पुस्तक 3 अध्यायको 5 पदको वचनमा हेर्नुभयो भने पाप हरण गर्नलाई नै उहाँ प्रकट हुनुभएको हो भन्ने कुरा तिमीहरू जान्दछौ भन्नुभएको छ। यसु ख्रीष्ट पाप नभएको व्यक्ति थियो। पापी मानिसको पापको लागि मरिदिन यसु ख्रीष्ट आइदिनु भएको थियो। यसु ख्रीष्ट जन्मेको समयदेखि नै धर्मी हुनुहुन्थ्यो। एकचोटि पनि पाप गर्नु भएको थिएन। व्यवस्थालाई पूर्ण प्रकारले यसु प्रभुजीले पूरा गरिदिनु भएको छ। धर्मी मानिसले मात्र पापी मानिसको पापको लागि मरिदिन सक्छन्। 1 पत्रुसको पुस्तक 3 अध्यायको 18 पदको वचनमा धर्मी जन अधर्मीहरूका निम्ति मरिदिनु भयो भन्नुभएको छ। यसु प्रभुज्यूले हामीहरूलाई परमेश्वरज्यूका लानको लागि हाम्रो पापको लागि सधैँको लागि एकैचोटि मरिदिनु भएको छ। परमेश्वरज्यूको बराबरी परमेश्वरज्यूको एकमात्र प्रिय पुत्र यसु प्रभुज्यू मानिसको रूपमा आइदिनु भएर मानिसहरूको सबै पापहरू सधैँको लागि बोकिदिनु भएर मानिसको पापको लागि मरिदिनु भएको छ। बोखरा बाछाको रगतले होइन, परमेश्वरज्यूको एकमात्र प्रिय पुत्र यसु प्रभुज्यूको पवित्र र अनमोल रगतले हामीहरूको सबै पापहरू सधैँको लागि एकैचोटि क्षमा गरिदिनु भएको छ। यसु प्रभुज्यूले अझै पनि मरिदिनु भएको थिएन, तर सारा संसारको सबै पाप बोकिदिनु भएर क्रुसमा रगत बगाएर मरिदिनु भएर क्षमा गरिदिनु हुने कुरालाई ए छोरा तिम्रा पापहरू क्षमा भए भनेर पक्षघाती बिरामीलाई अगाडि नै भनिदिनु भएको थियो। पछि हुने कुरालाई अगाडि नै भनिदिनु भएको छ। कुनै मानिसको ऋण तिरिदिन अहिले मसँग पैसा छैन तर म जिम्मेवारी हुन्छु भनेर सम्झौता पत्रमा 10 करोड 15 करोड जति तिर्नुपर्छ तिर्नको लागि तिर्न सक्ने मानिसले सम्झौता गर्न सक्छन्। यसु प्रभुजीले पाप क्षमा गरिदिनु हुने कुरालाई अगाडि नै भन्नु भएर पाप क्षमा गरिदिनु भएको थियो। ए छोरा तिम्रो पाप क्षमा भयो भन्नुभएको छ। यसु प्रभुज्यू यो संसारमा मानिसहरूको आत्मालाई नरकबाट उद्धार गरिदिएर स्वर्ग राज्यमा लानको लागि आउनु भएको हो। शरीरको रोग निको भए तापनि मानिस केही समयपछि मर्नुपर्छ। यसु प्रभुज्यू मानिसको शरीरको रोग निको पारिदिन भन्दा आत्माको रोग निको पारिदिन पापको समस्या समाधान गरिदिन आउनु भएको हो। यसकारण पाप क्षमा भयो भन्नुभएको छ। त्यहाँ परमेश्वरज्यूलाई अति नै राम्रोसँग सेवा गरेको छु भन्ने शास्त्रीहरू पनि थियो। शास्त्रीहरूले परमेश्वरज्यूको वचन सिकाउने काम गरेको थियो। उनीहरूले आफूलाई असल शिक्षक भनेर विचार गरेको थियो। फरिसीहरूले आफूहरूलाई सबैभन्दा धर्मी ठानेको थियो। यो शास्त्री र फरिसीहरू पनि त्यहाँ थियो। यो मानिसहरू यसुज्यूले भन्नुभएको वचन सुन्नको लागि आएको थिएन, यसुज्यूले भन्नुभएको वचनको विरोध गर्न आएको थियो। यसुज्यूले भन्नुभएको वचनमा अलिकति मात्र भए पनि गल्ती भयो भने विरोध गर्नको लागि उनीहरू आएको थियो। त्यहाँ बसिरहेको शास्त्रीहरूले यो मानिसले किन यसरी बोलेको होला भनेर यसुज्यूलाई निन्दा गरिरहेको थियो। यसु प्रभुज्यूलाई विरोध गर्दै थियो। मानिसले मानिसको पाप कसरी क्षमा गर्न सक्छ र भनेर यसुज्यूले बोल्नु भएको कुराको विरोध गरेर निन्दा गरिरहेको थियो। यसु प्रभुज्यूले भन्नुभएको कुरा ईश्वर निन्दा भयो भनेर विरोध गरिरहेको थियो। मानिसले मानिसको पाप कसरी क्षमा गर्न सक्छ र भनेर यसुज्यूले भन्नुभएको कुराको निन्दा गरिरहेको थियो। परमेश्वरज्यू एकजनाले मात्र पाप क्षमा गर्न सक्छ भनिरहेको थियो। पाप क्षमा गर्ने काम अथवा न्याय गर्ने काम परमेश्वरज्यूको काम हो। यसुले पाप क्षमा कसरी गर्न सक्छ र भनेर शास्त्रीहरूले निन्दा गरिरहेको थियो। यसु साधारण मानिस मात्र हो भनेर उनीहरूले विचार गरिरहेको थियो। यहुदीहरूले यसु प्रभुज्यूलाई मार्ने मुख्य कारण के थियो भने यसु साधारण मानिस हो, तर यसुले आफूलाई परमेश्वर बराबरी बनायो, ईश्वर निन्दा भयो भनेर मारेको थियो। यसु प्रभुज्यूले म परमेश्वर पिताजीको पुत्र हुँ भन्नुभएको थियो, तर यहुदीहरूले यसुज्यूलाई
तिमी मानिस हो, तिमीले आफूलाई परमेश्वरको पुत्र भनेर ईश्वर निन्दा गर्यो भनेको थियो। यसो प्रभुज्यू परमेश्वरज्यूको बराबरीमा हुनुहुन्थ्यो। फिलिपीको पुस्तक 2 अध्यायको 6 र 7 पदको वचनमा हेर्नुभयो भने यसो प्रभुज्यूले परमेश्वरज्यूको स्वरूपमा भएर पनि परमेश्वरज्यूको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। उहाँले मानिस जस्तो भएर मृत्युसम्म आफूलाई होच्याउनु भयो भन्नुभएको छ। परमेश्वरज्यू नै मानिस जस्तै हुनुभएको व्यक्ति यसो प्रभुज्यू हो। नरकमै जानुपर्ने मानिसको पापको समस्यालाई समाधान गरिदिनको लागि यसो प्रभुज्यूले यसरी गरिदिनु भएको थियो। मानिसले नरकमा पाउने दुःख, कष्ट, वेदना सबै यसो प्रभुज्यूले भोग्नु भएको छ। एउटा पनि पाप नभएको यसो प्रभुज्यूले सबैभन्दा ठुलो पापी बनिदिनु भएर मृत्यु दण्ड भोगिदिनु भएको छ। पापीले पाउने लाज र नग्नता भोगिदिनु भएको छ। क्रुसको मृत्युसम्म आज्ञाकारी भइदिनु भएको छ। पापी मानिसहरूलाई नरकको दण्डबाट उद्धार गरिदिने परमेश्वर पिताज्यूको इच्छा थियो। धर्मशास्त्रमा भन्नुभएको अनुसार यसो प्रभुज्यू आउनु भएर आफ्नो रगत बगाइदिनु भएर यो काम पुरा गरिदिनु भएको छ। हामीहरूले पिता, पुत्र, पवित्र आत्मा त्रिएक हो, बराबर हो भनेर बुझेको छ। उहाँहरू बराबर छ। उत्पत्तिको पुस्तक 1 अध्यायको 26 पदको वचनमा हेर्नुभयो भने मानिसलाई हाम्रै स्वरूपमा, हाम्रै प्रतिरूपमा बनाऊ भन्नुभएको थियो। यो वचनमा परमेश्वरज्यूलाई बहुवचनमा प्रयोग गर्नुभएको छ। परमेश्वरज्यू एकजना मात्र हुनुहुन्छ। यो वचनमा पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरज्यू देखाइदिनु भएको छ। परमेश्वरज्यू त्रिएक हुनुहुन्छ, एकजना हो तर 3 किसिमको काम गर्नुभएको छ। यो कुरालाई मानिसको बुद्धिले स्पष्ट पार्न सक्दैन। उत्पत्तिको पुस्तक 11 अध्यायमा हेर्नुभयो भने नोआको समयको जल प्रलयको घटनापछि मानिसहरूले परमेश्वरज्यू जस्तै हुन बाबेल धरहरा बनाएको थियो। यसकारण त्यो हेर्नलाई परमेश्वरज्यूले तल ओर्लनु भएको थियो। आओ हामी तल ओर्लेर गई तिनीहरूको भाषा खलबल पारिदिउँ भन्नुभएको छ। हामी भनेको पिता, पुत्र, पवित्र आत्मा त्रिएक हो। एक मात्र परमेश्वरज्यूलाई भनेको हो। यूहन्ना 3 को 11 पदको वचनमा यसो प्रभुज्यूले हामी जे जान्दछौँ त्यो भन्दछौँ, हामीले जे देखेका छौँ त्यसको गवाई दिन्छौँ भन्नुभएको छ। यो वचनमा पनि हामी भनेर पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरज्यूको विषयमा भन्नुभएको छ। हामीले जे देखेका छौँ, हामीले जे सुनेका छौँ तिमीहरूलाई बताउँछौँ, तर तिमीहरूले स्वीकार गर्दैनौ भन्नुभएको छ। यसो प्रभुज्यू परमेश्वरज्यूको बराबरीको व्यक्ति हो। परमेश्वरज्यू मानिसको रूपमा संसारमा आउनुभएको व्यक्ति हो। परमेश्वरज्यूको उद्धारको काम पुरा गर्नुभएको व्यक्ति हो। पवित्र आत्माज्यूले हामीहरूलाई परमेश्वरज्यूको महान उपकार बुझ्न दिनुभएको छ। परमेश्वरज्यूको जीवन हालिदिनु भएको छ। हाम्रो मन र काम परिवर्तन गरिदिनको लागि हाम्रो हृदयमा आउनु भएर बास गर्नुभएको छ। परमेश्वरज्यूको आत्मा, पवित्र आत्मा, ख्रीष्टको आत्मा एउटै हो। म भित्र आएर बास गर्नुभएको छ। उहाँहरू एउटै व्यक्ति हो, अलग गर्न सक्दैन। यहुदीहरूले यो कुरालाई बुझ्न सकेको थिएन। मानिस भएर परमेश्वरज्यूको काम गरेको कुरा बुझेको थिएन। यसो ख्रीष्ट मानिस पनि हो, परमेश्वरज्यू पनि हो। परमेश्वरज्यू हो तर उहाँ मानिस पनि बन्नु भएको छ। यसुज्यूको शरीर हामीहरूको जस्तै मानिसको शरीर थियो, तर यसुज्यू परमेश्वरज्यू हुनुहुन्थ्यो। यसकारण यसो प्रभुज्यूले भन्नु भएपछि मरेको मानिस पनि जीवित भएको थियो। कुष्ठरोगी निको भएको थियो। 5000 मानिसलाई रोटी खुवाउनु भएको थियो। समुद्रको आँधी बेहेरी र बतासलाई शान्त पारिदिनु भएको थियो। आँधी बेहेरीले पनि आज्ञा पालना गर्ने यो मानिसको हो भनेर चेलाहरूले भनेको थियो। यसो प्रभुज्यू आफै सृष्टिकर्ता परमेश्वरज्यू हुनुहुन्थ्यो। यहुदी धर्मगुरुहरूले, शास्त्रीहरूले आफ्नो मनमा यसुज्यूको निन्दा गर्दै थियो। यो मानिसले ईश्वर निन्दा गर्यो भनेर मनमा विचार गर्दै थियो, विरोध गर्दै थियो। आफूलाई परमेश्वर भन्ने मानिसलाई ईश्वर निन्दा गरेको कारण ढुङ्गाले हानेर मार्नुपर्छ भन्दै थियो। यसकारण यहुदी धर्मगुरुहरूले यसुज्यू जानुभएको हरेक ठाउँमा यसुज्यूलाई मार्न खोजेको थियो। धेरै पटक मार्न खोजेको थियो। यदि यसुज्यू नै परमेश्वरज्यू नभएको भए
परमेश्वरज्यूको शक्ति नभएको भए येशूज्यूले क्रुसमा मरिदिनुभन्दा अगाडि नै येशूज्यूलाई धेरैचोटि मारिसक्ने थियो। यो त ईश्वर निन्दा हो, केवल एक परमेश्वरज्यूले बाहेक अरू कसले पाप क्षमा गर्न सक्छ भनेर येशूज्यूको निन्दा गरेको थियो। उनीहरूले आपसमा यसरी विचार गर्दैछन् भनेर येशू प्रभुज्यूले तुरुन्तै आफ्नो आत्मामा थाहा पाउनु भएर तिमीहरू किन आफ्ना मनमा यस्तो विचार गर्दैछौ भनेर येशू प्रभुज्यूले उनीहरूलाई भन्नुभएको थियो। येशू प्रभुज्यूले हृदयमा विचार गरेको कुरा थाहा पाउनुहुन्छन्। उनीहरूले मनमा ईश्वर निन्दा भयो भनेको कुरा येशू प्रभुज्यूले थाहा पाउनु भएको थियो। किन तिमीहरू आफ्ना मनमा यस्तो विचार गर्दैछौ भन्नुभएको छ। हामीहरूको हृदयलाई, हाम्रो मनलाई, विचारलाई पनि येशू प्रभुजीले हेरिरहनु भएको छ। यर्मियाको पुस्तक 17 अध्यायको 9 र 10 पदको वचनमा हेर्नुभयो भने मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन, त्यसलाई कसले जान्न सक्छ र भन्नुभएको छ। मानिसले आफ्नो हृदय कति छली छ, कति अशुद्ध छ भनेर जान्न सक्दैन। म परमप्रभु मानिसको हृदय तलास गर्छु, त्यसको मनको म जाँच गर्छु, त्यसको चाल अनुसार त्यसको कामको फल म दिन्छु भन्नुभएको छ। आफ्नो हृदयलाई मानिसले ठिकसँग चिन्दैन, तर परमेश्वरज्यूले ठिकसँग चिन्नुहुन्छन्। मत्तीको सुसमाचार 10 अध्यायको 30 पदको वचनमा हेर्नुभयो भने परमेश्वरज्यूले मानिसको शिरको कपाल पनि गन्ती गर्नुभएको छ भन्नुभएको छन्। मानिसले आफ्नो हातको रौँहरू पनि गनेको छैन। परमेश्वरज्यूले थाहा नभएको कुनै पनि कुराहरू छैन। परमेश्वरज्यूले मानिसहरूको हृदयलाई ठिकसँग थाहा छ। हृदयले, बोलीले, कामले गरेको पापहरू, भुलिसकेको पापहरू, गोप्य पापहरू मानिसले थाहा पायो भने मानिस हाँसेर जिउन सक्दैन। तर परमेश्वरज्यूले मानिसहरूको सबै पापहरूलाई स्पष्टसँग थाहा छ। मानिसहरूको मन, विचार परमेश्वरज्यूलाई सबै थाहा छ। तिमीहरू किन आफ्नो मनमा यस्तो विचार गर्दैछौ भन्नुभएको छ। उनीहरूको हृदयमा भएको मनलाई, विचारलाई हप्काउनु भएको छ। मर्कुस 2 अध्यायको 9 पदको वचनमा पक्षघातीलाई तिम्रा पापहरू क्षमा भए भन्नु कि उठ तिम्रो खाट उठाएर हिँड भन्नु कुन चाहिँ सजिलो छ भनेर सोध्नु भएको थियो। येशू प्रभुज्यूले उनीहरूलाई गाह्रो प्रश्न गर्नुभएको थियो। यो पक्षघाती बिरामीलाई उठा तिम्रो खाट उठाएर हिँड भन्नु कि तिम्रो पापहरू क्षमा भए भन्नु कुन चाहिँ सजिलो छ भन्नुभएको छन्। तपाईहरूको विचारमा पनि कुन चाहिँ सजिलो हुन्छ होला? दुवै कुराहरू सजिलो छैन, दुवै कुरा गाह्रो कुरा हो। पाप क्षमा भए भन्ने कुरा एक परमेश्वरज्यूले मात्र भन्न सक्ने कुरा हो। तर यस्तो कुरा हाम्रो आँखाले देख्न सक्दैन। पाप क्षमा भएको कुरा हाम्रो आँखाले देख्दैन। आत्माको, हृदयको पाप क्षमा भएको कुरा मानिसको आँखाले देख्न सक्दैन। तिम्रो पाप क्षमा भयो भनेर बोल्न सजिलो छ, तर यो काम गरिदिन परमेश्वरज्यू एकजनाले बाहेक अरू कसैले पनि गर्न नसक्ने काम हो। त्यसपछि यो पक्षघाती बिरामीलाई उठा तिम्रो खाट उठाएर घर जाऊ भन्नुभएको छ। मानिसले यस्तो कुरा भन्न धेरै गाह्रो हुन्छ। परमेश्वरज्यूको शक्ति पाएपछि मानिसले बिरामीलाई निको पार्न सक्छन्, तर शैतानले पनि अचम्मको काम गर्न सक्छन्। मत्तीको सुसमाचार 7 अध्यायको 22 पदको वचनमा हेर्नुभयो भने प्रभुज्यू कहाँ धेरैजना आएर प्रभुज्यूको नाममा हामीले अगमबानी बोल्यौं, भूतहरू धपायौं, अनेक शक्तिशाली कामहरू गर्यौं भनेको छ। यो मानिसहरूले वास्तवमा यस्तो कामहरू गरेको थियो। भूतहरूलाई धपाएको थियो, बिरामीहरूलाई निको पारिदिएको थियो। शैतानको शक्तिले निको भएको मानिसहरू धेरै छन्। बुद्ध धर्मको ईश्वर छैन। उनीहरूले भूतहरूलाई बोलाउँछन्, उनीहरूले बिरामीहरूलाई एकछिनको लागि निको पारिदिन सक्छन्, तर मरेपछि नरकमा जानुपर्छ। शैतानले पनि अचम्मको कामहरू गर्छन्। प्रकाशको पुस्तक 13 अध्यायमा हेर्नुभयो भने झुटा क्रिस आउँछन्, झुटा अगमवक्ताहरू आउँछन्, उनीहरूले आकाशबाट पृथ्वीमा आगो पनि झार्छन् भन्नुभएको छ। आकाशबाट पृथ्वीमा एलिया अगमवक्ताले आगो झार्नु भएको थियो।
अन्तिम समयमा झुटा ख्रिस्टले झुटा अगमवक्ताहरूले पनि आकाशबाट पृथ्वीमा आगो झार्छन्। दुष्ट शैतानको शक्तिले चमत्कारहरू धेरै गरेर मानिसहरू धेरैलाई भ्रममा पारेर फसाउँछन्। शैतानले मानिसहरूलाई एक मात्र साँचो परमेश्वरज्यूलाई विश्वास गर्न दिँदैन। शैतान अति नै छली र दुष्ट हुन्छन्। 2 थेसलोनिकीको पुस्तक 2 अध्यायको 9 र 10 पदको वचनमा हेर्नुभयो भने शैतानको कामकाज बमोजिम पापको मानिस सारा शक्ति र छलपूर्ण चिन्हहरू र चमत्कार सहित सारा दुष्टता सहित आउनेछ भन्नुभएको छन्। सत्यलाई इन्कार गरेर आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति नलिएको मानिसहरूलाई दुष्ट शैतानले फसाएर नरकमा लाँदैछन्। शैतानले शरीरको काम गरेर, छलको काम गरेर, अनेक शक्तिशाली काम गरेर, चमत्कारहरू धेरै गरेर मानिसहरूलाई फसाउँदैछन्। अचम्मको कामहरू भएको ठाउँमा परमेश्वरज्यूको शक्ति हो भनेर फसेको मानिसहरू धेरै छन्। दक्षिण कोरिया देशमा पनि म ख्रिस्ट हुँ, म जैतुनको बोट हुँ, म यसु हुँ भनेर अचम्मको काम गर्ने मानिसहरू धेरै छन्। उनीहरूलाई पछ्याउने मानिसहरू पनि धेरै छन्। शैतानको भ्रममा फसेको मानिसहरू धेरै छन्। तिनीहरू सत्यलाई प्रेम गरेर जिउन नचाहने मानिसहरू हो भन्नुभएको छ। तिनीहरू आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति नपाएको मानिसहरू हो। शैतानले शक्तिशाली कामहरू, छलपूर्ण चिन्हहरू, चमत्कारहरू धेरै गरेर मानिसहरूलाई नरकमा नष्ट गर्नलाई फसाउँछन्। परमेश्वरजीको शक्तिले पनि अनि शैतानको शक्तिले पनि अचम्मको कामहरू हुन्छन्। अचम्मको कामहरू पछ्याएर जिउने मानिसहरू धेरै छन्। अन्तको समयमा चमत्कारहरू, अचम्मको कामहरू दुष्ट शैतानले झन् धेरै गर्छन्। यस्तो कुराहरूलाई पछ्याउने मानिसहरू 100% नै शैतानको दुष्टतामा फस्छन्। पुरानो करारको समयमा इस्राएलीहरूको बीचमा परमेश्वरज्यू जीवित हुनुहुन्छ भनेर विश्वास गराउनका लागि अचम्मका कामहरू धेरै गरिदिनु भएको थियो। मिस्र देशमा 10 वटा विपत्तिहरू पठाउनु भएको थियो। अन्तिम विपत्ति जेठा मार्ने विपत्ति पठाउनु भएको थियो। मिस्र देशबाट इस्राएलीहरूलाई छुटाउनु भएर लाल समुद्रभित्र ओबानो भूमिबाट जस्तै हिँडाउनु भएको थियो। मिस्री सेनाहरू पनि पछ्याएर आएको थियो, तर समुद्रभित्र डुबेर सबै मरेको थियो। मिस्र देशबाट निस्केर आएको इस्राएलीहरूलाई कनान देशमा पुग्ने दिनसम्मै दिउँसो बादलको खामो र राति आगोको खामो भएर सुरक्षा दिनुभएको थियो। प्रत्येक बिहान स्वर्गको मन्ना दिनुभएको थियो। चट्टानबाट पानी निकालेर पिउन दिनुभएको थियो। यो सबै कामहरू अचम्मको कामहरू हो। परमेश्वरज्यूले अचम्मको कामहरू धेरै गरिदिनु भएको थियो। यो कामहरूलाई पल्टाएर नयाँ करारमा हेर्नुभयो भने आत्मिक कुराहरूको दृश्य हो। नयाँ करारमा पनि यसु प्रभुज्यूले अचम्मको कामहरू धेरै गर्नुभएको थियो। यसु प्रभुज्यूले जति अचम्मको काम गर्ने मानिसहरू अर्को कोही पनि छैन। यसु प्रभुज्यूले गर्नुभएको अचम्मको काम हेरेर यसु प्रभुज्यूलाई विश्वास गर भनेर यसु प्रभुज्यूले अचम्मको काम गर्नुभएको होइन। यसु प्रभुज्यूले गर्नुभएको अचम्मको कामहरूद्वारा पनि यसु प्रभुज्यू ख्रिस्ट हुनुहुन्छ भनेर गवाई दिनुभएको छ। यसु प्रभुज्यूले गरिदिनु भएको अचम्मको कामहरूले यसु प्रभुज्यू मानिसको पापको लागि मरिदिनु भएर बढी उठ्नु भएर मानिसको आत्मालाई नरकको दण्डबाट उद्धार गरिदिनु हुने कुरालाई अगाडि नै देखाइदिनु भएको थियो। मरेको मानिसलाई जीवित बनाइदिनु भएको कुराले अपराध र पापको कारण मरेको आत्मालाई जीवित बनाइदिनु हुने कुरा देखाइदिनु भएको थियो। कुष्ठ रोगीलाई शुद्ध बनाइदिनु भएको कुराले पापको कारण अशुद्ध फोहोरी भएको मानिसको हृदयलाई शुद्ध पवित्र बनाइदिनु हुने कुरा देखाइदिनु भएको थियो। पापी मानिसहरूलाई शुद्ध बनाइदिनु हुने कुरा अगाडि नै देखाइदिनु भएको थियो। बेन हुर भन्ने फिल्ममा यसु प्रभुज्यूले क्रुसमा मरिदिनु भएको समयमा यसु प्रभुज्यूको रगत बगेर गएको देखाएको छ। बेनको आमा र भाइ एउटा सुरुङमा लुकेर बसेको थियो। उनीहरूलाई त्यहाँ कुष्ठ रोग लागेको थियो। त्यो सुरुङभित्र पनि यसुज्यूको रगत बगेर गएको कारण उनीहरू अचानक शुद्ध भएको थियो। बेन हुर फिल्म बनाउने वेलेन्स भन्ने मानिसले परमेश्वरज्यूको उपकारलाई बुझेर आत्माको अनन्तको उद्धार मुक्ति पाएको थियो। इस्राएली पुनर्स्थापना हुने कुरा बुझेको थियो। बेन हुरले यरुशलेमको अचम्मको कुराहरू थाहा पाएको थियो। मर्ने अवस्था भएको थियो, तर फेरि उठेर खेल मैदानमा गएर आफ्नो शत्रुलाई हराएर जितेको कुरा देखाएको छ।
यस्तो कुराहरूभन्दा अझ महत्त्वपूर्ण कुरा के हो भने यसु प्रभुजीले क्रुसमा दुःख भोगेर रगत बगाइदिनु भएर मरिदिनु भएको कारण हामीहरूलाई अनन्तसम्मका लागि सबै पापबाट धोइदिनु भएको छ, शुद्ध पवित्र बनाइदिनु भएको छ, हाम्रो आत्मालाई उद्धार गरिदिनु भएको छ, हामीहरूलाई अनन्तको नरकको दण्डबाट बचाइदिनु भएको छ। हामीहरूले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको समयमा हाम्रो अन्धो आँखा देख्ने भएको छ, केही पनि गर्न नसक्ने पक्षघाती बिरामी निको भएर उठेको छ, दुष्ट भूतहरू निस्केर गएको छ, हाम्रो हृदयलाई शासन गर्ने दुष्ट शैतानको शक्ति हारेको छ। यसु प्रभुजीले गर्नुभएको अचम्मको सबै कामहरू हामीहरूले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएपछि पुरा हुने कुराहरू देखाइदिनु भएको थियो। यसु प्रभुजी स्वर्गारोहण हुनु भएपछि चेलाहरूले गएर सुसमाचार प्रचार गर्नुभएको थियो। मर्कुसको सुसमाचार 16 अध्यायको 20 पदको वचनमा हेर्नुभयो भने अनि चेलाहरू गएर सबै ठाउँमा प्रचार गरे, प्रभुज्यूले तिनीहरूको साथमा रहेर चिन्हहरूद्वारा वचनलाई सुदृढ पार्नुभयो भन्नुभएको छ। यसु प्रभुज्यू साथमा रहनु भएर चिन्हहरूद्वारा वचन सुदृढ पार्नु भएको थियो। यसु प्रभुज्यूको चेलाहरूले सुसमाचार प्रचार गरेको सुरुको समयमा सबैभन्दा धेरै गाह्रो समय थियो, किनभने परमेश्वरज्यूले छान्नुभएको जाति यहुदीहरूले नै यसु प्रभुज्यू परमेश्वरज्यूले पठाउनु भएको ख्रिस्ट होइन भनेर इन्कार गरेर क्रुसमा टाँगेर मारेको थियो। परमेश्वरज्यूको आफ्नै जातिले विश्वास नगरेको यसुज्यूलाई ख्रिस्ट हो भनेर, परमेश्वरज्यूको पुत्र हो भनेर, उद्धारकर्ता मुक्तिदाता हो भनेर परमेश्वरज्यूलाई नचिनेको अन्य जातिहरूले, बाइबल नपढेको अन्य जातिहरूले यसुज्यूलाई विश्वास गर्न अति नै गाह्रो थियो। त्यो समय नयाँ करारको बाइबल लेखेको थिएन। यसु प्रभुज्यूको सुरुको चेलाहरूको समयमा चिन्हहरू भएन भने प्रचार गर्न नसक्ने समय थियो। यसकारण चेलाहरू गएर प्रचार गरेको समयमा प्रभुज्यू पनि साथमा रहनु भएर चिन्हहरूद्वारा वचन सुदृढ गरिदिनु भएको थियो। त्यो समयमा चिन्हहरू नभएको भए प्रचार गर्न सक्ने थिएन। यसकारण चिन्हहरूद्वारा वचन सुदृढ पारिदिनु भएको थियो। पत्रुस र यूहन्ना यरुशलेममा भएको मन्दिरमा गएको समयमा एकजना जन्मेको लङ्गडाले भिख मागेको थियो। यसकारण पत्रुसले सुन चाँदी मसँग छैन, जे मसित छ त्यही म तँलाई दिन्छु, नासरतका येशू ख्रीष्टको नाममा उठ हिँड भनेको थियो। त्यसपछि त्यो लङ्गडा तुरुन्तै झुरुक्कै उठेको थियो, उफ्रिँदै प्रशंसा गर्दै हिँडेको थियो। त्यहाँ अचम्म भएको थियो। त्यसपछि पत्रुसले तिमीहरूले इन्कार गरेर क्रुसमा टाँगेर मारेको येशूज्यूले निको पार्नु भएको हो भन्नुभएको थियो। त्यहाँ कसैले पनि विरोध गर्न सकेको थिएन। यूहन्नाको सुसमाचार 9 अध्यायमा हेर्नुभयो भने जन्मेको अन्धलाई येशू प्रभुजीले निको पारिदिनु भएको थियो। यहुदी धर्मगुरुहरूले निको भएको मानिसलाई तिम्रो आँखा कसले निको पारिदियो भनेर सोधेको थियो। यसकारण उसले नासरतको येशू भन्ने मानिसले मेरो आँखामा माटो मुछेर लेप बनाएर लगाइदिनु भयो अनि गएर सिलोआमा गएर पखाल भन्नुभयो। मैले गएर पखाले, त्यसपछि मेरो आँखा देख्ने भयो भनेको थियो। त्यसपछि यहुदीहरूले त्यो येशू भन्ने मानिस पापी हो, तिम्रो आँखा निको बनाइदिने व्यक्ति परमेश्वरज्यू हो, यसकारण येशूलाई विश्वास नगर भनेको थियो। त्यसकारण निको भएको मानिसले उहाँ पापी हुनुहुन्छ कि हुनुहुन्न म जान्दिनँ, एउटै कुरा मात्र म जान्दछु, उहाँले मेरो आँखा देख्ने बनाइदिनु भयो भनेको थियो। मानिसहरू सबैजना जन्मेको समयदेखि नै आत्मिक अन्धा हुन्छन्। सांसारिक शारीरिक मानिसहरू अन्धा हुन्छन्। मानिसले परमेश्वरज्यूले बनाउनु भएको अचम्मको सुन्दर ब्रह्माण्ड आकाश मण्डललाई कसले बनाएको हो भनेर ध्यान दिएको छैन, विचार गरेको छैन। परमेश्वरज्यू महान हुनुहुन्छ भनेर विचार गरेको छैन। एउटा फुललाई हेर्यो भने पनि परमेश्वरज्यूको महान प्रेम र शक्ति बुझ्न सक्छौँ, तर मानिसले यस्तो कुराहरू केही पनि विचार गर्दैन, किनभने अन्ध भएको कारणले हो।
आत्मिक कुराहरू, अनन्तको कुराहरू थाहा छैन। शारीरिक आँखाले भौतिक कुराहरू मात्र देखेको हुन्छ। पशुले जस्तै जीवन जिउँछन्, आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएपछि मात्र आत्मिक आँखा देख्छन्। सुन्दर फूलहरू देखेपछि परमेश्वरज्यूको सुन्दरता र परमेश्वरज्यूको प्रेमको महसुस हुन्छ। सुन्दर पंक्षीहरू देखेर परमेश्वरज्यूको महान प्रेमको महसुस हुन्छ। सारा सृष्टिलाई हेर्यो भने परमेश्वरज्यूको बुद्धि, शक्ति, महानतालाई बुझ्न सक्छौँ। यो संसारपछि अर्को अनन्तको संसारलाई देख्न सक्छौँ। आत्मिक आँखा खोलेको कारण, समझ शक्ति भएको कारण यस्तो कुराहरू बुझ्छन्। यूहन्नको सुसमाचार 14 अध्यायको 12 पदको वचनमा हेर्नुभयो भने, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेको काम पनि गर्नेछ भन्नुभएको छ, अचम्मको काम गर्नेछ भन्नुभएको थियो। यसु प्रभुजीको चेलाहरूले अचम्मको कामहरू धेरै गर्नुभएको थियो। प्रेरित पत्रुसले र पावलले पनि मरेको मानिसलाई जीवित बनाइदिनु भएको थियो। प्रेरितहरूले प्रचार गरेको वचन परमेश्वरजीको वचन हो भनेर सुदृढ बनाउनका लागि प्रभुजी सँगै रहिदिनु भएर अचम्मको काम गरिदिनु भएको थियो। कागजात माथि आएपछि राष्ट्रपतिले हेरेर निर्णय गर्छन्। कम्पनीमा मालिकले हेरविचार गरेर निर्णय गर्छन्। ठिक छ हुन्छ भनेर निर्णय गरेर हस्ताक्षर गरिदिन्छन्। त्यसपछि अन्त्यमा छाप ठोकिदिन्छ। प्रेरितहरूले सुसमाचार प्रचार गरेको समयमा परमेश्वरजीले प्रचार गरिदिनु भएको हो भनेर चिन्हहरूद्वारा स्पष्ट पारिदिनु भएको थियो। यसकारण चिन्हहरूद्वारा वचनलाई सुदृढ पार्नुभयो भन्नुभएको हो। प्रेरितको पुस्तकमा पनि यस्तो वचनहरू धेरैचोटि भन्नुभएको छ। नयाँ करारको वचन लेखि नसकेसम्म चिन्हहरूको नितान्त आवश्यकता थियो। नयाँ करारको वचन लेख्नको लागि पनि परमेश्वरज्यूले सँगै रहिदिनु भएको कुरा देखाइदिनु भएको थियो। अबको समयमा चिन्हहरूद्वारा होइन, लेखिदिनु भएको वचनद्वारा परमेश्वरज्यूलाई चिनेर सत्यतामा विश्वास गर्नुपर्छ। विगतको समयहरूमा बुझ्न नसकेको वचनहरू अहिलेको वर्तमान समयमा हाम्रो मण्डलीलाई स्पष्टसँग बुझ्न दिनुभएको छ। हामीहरूको विश्वास धेरै राम्रो भएर होइन, विगत समयहरूमा बुझ्न नदिनु भएको वचनहरू अहिलेको समयमा झन् धेरै बुझ्न दिनुभएको छ। समय पुरा भएपछि मात्र बुझ्न सक्ने वचनहरू अहिले हामीहरूको समयमा सबैभन्दा धेरै बुझ्न दिनुभएको छ। परमेश्वरज्यूको रहस्यहरू झन् हामीहरूलाई बुझ्न दिनुभएको छ। पहिलोचोटि गएको मानिसलाई यतापट्टि गयो भने इन्छोन अनि यतापट्टि गयो भने फुसान भनेर ठाउँ ठाउँमा बाण चिन्ह लेखेर राखिदिनु भएको छ। स्पष्टसँग बुझिसकेको मानिसलाई त्यस्तो चिन्हहरू आवश्यकता पर्दैन। लेखेर दिनुभएको वचन ठिकसँग बुझेर प्रचार गर्ने समयमा चिन्हहरूको आवश्यकता पर्दैन। अहिलेको समयमा वचनद्वारा विश्वास गर्नुपर्छ। तर शैतानले चाहिँ अन्तको समयमा चिन्ह र चमत्कारहरूद्वारा अनौठो अनौठो कुराहरूद्वारा झन कामहरू धेरै गर्दैछन्। शैतानले चिन्ह र अचम्मको कामहरू देखाएर अनौठो अनौठो कामहरू गरेर परमेश्वरज्यूको लेखिएको वचनलाई विश्वास गर्न बाधा दिन्छन्। चिन्ह र चमत्कारहरू देखाएर शैतानले मानिसहरूलाई फसाउँदैछन्। यूहन्नको सुसमाचार 14 अध्यायको 12 पदको वचनमा जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेको काम पनि गर्नेछ भनेर प्रेरितहरूलाई चिन्हको कुरा गर्नुभएको थियो। ती भन्दा ठुलो काम गर्नेछ भन्नुभएको छन्। यो कुराले के भन्नुभएको हो भने सुसमाचार प्रचार गरेर मानिसहरूको आत्मालाई नरकबाट बचाउने ठुलो काम गर्नेछ भन्नुभएको थियो। यसु प्रभुजीले 3000 जनालाई 5000 जनालाई रोटी खुवाउनु भएको थियो। पत्रुसले सुसमाचार प्रचार गर्नुभएको समयमा एकैचोटि 3000 जनाले 5000 जनाले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको थियो। यसु प्रभुजीले मरेको मानिसलाई जीवित बनाइदिनु भएको थियो। हामीहरूले अनुग्रहको सुसमाचार प्रचार गर्नुपर्छ। मरेकाहरूले परमेश्वरजीको पुत्रको आवाज सुन्नेछन् र जीवित हुनेछन् भन्नुभएको छ।
हामीहरूले सुसमाचार प्रचार गर्यो भने मरेको आत्मा जीवित हुन्छन्। एफिसीको पुस्तक 2:1 वचनमा अपराध र पापमा मरेको समयमा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो भन्नुभएको छ। हामीहरूले सुसमाचारको वचनलाई सुनेर सत्यतामा बुझेर आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको समयमा हाम्रो आत्मा जीवित भएको छ। सुसमाचार प्रचार गर्यो भने मानिसले शैतानको बन्धनबाट छुटकारा पाएर परमेश्वरज्यू कहाँ जान सकिन्छ। यूहन्नाको सुसमाचार 20:20 23 वचनलाई खोज्नेछौँ। यूहन्नाको सुसमाचार 20:20 23 वचनलाई खोज्नेछौँ। यूहन्नाको सुसमाचार 20:20 23 वचनलाई म पढ्नेछु। यति भनेर उहाँले तिनीहरूलाई आफ्ना हात र कोखा पनि देखाउनु भयो। प्रभुलाई देखेर चेलाहरू अति खुसी भए। तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। जसरी पिताले मलाई पठाउनु भयो त्यसरी म पनि तिमीहरूलाई पठाउँदछु। अनि यति भनेर उहाँले तिनीहरूमाथि सास पोखेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ। जसका पाप तिमीहरू क्षमा गर्छौ तिनीहरूलाई क्षमा हुन्छ र जसका पाप तिमीहरू क्षमा गर्दैनौ क्षमा हुने छैन। पुनरुत्थान हुनुभएको येशू प्रभुज्यूले चेलाहरूलाई हातमा किलाको डोप र कोखामा भालोको डोप देखाउनु भएर तिमीहरूलाई शान्ति भन्नुभएको छ। तिमीहरूले पाउने श्राप र दण्ड मैले भोगिदिएको छु। अब तिमीहरूलाई शान्ति भनेर आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति दिनुभएको छ। त्यसपछि जसरी मलाई पिताज्यूले पठाउनु भएको छ त्यसरी नै म पनि तिमीहरूलाई पठाउँदछु भन्नुभएको छ। यूहन्नाको सुसमाचार 6 हेर्नुभयो भने म मेरो इच्छा पूरा गर्नको लागि होइन स्वर्गको पिताज्यूको इच्छा पूरा गर्न आएको हुँ भन्नुभएको छ। परमेश्वर पिताज्यूको इच्छा के थियो भने येशूजीले क्रुसमा मरिदिनु भएर मानिसहरूको सबै पापलाई एकैचोटि सधैँको लागि क्षमा गरिदिने इच्छा थियो। येशू प्रभुजीले क्रुसमा मरिदिनु भएर फेरि पुनरुत्थान हुनु भएर परमेश्वरजीले पठाउनु भएको हो भनेर प्रमाण दिनुभएको छ। विश्वास गर्न दिनुभएको छ। पिताज्यूले मलाई पठाउनु भएको जस्तै म तिमीहरूलाई पठाउँछु भन्नुभएको छ। येशू प्रभुजीले आउनु भएर क्रुसमा मरिदिनु भएर मानिसहरूलाई नरकको दण्डबाट छुटकारा दिने काम पूरा गरिदिनु भएको छ। यो काम गरिदिनु भएर फेरि स्वर्गमा जानु भएको प्रभुज्यूले यो सुसमाचार प्रचार गर्न चेलाहरूलाई पठाउनु भएको छ। चेलाहरूलाई मात्र होइन प्रभुज्यूको उपकारलाई अनुग्रहलाई सत्यतामा बुझेर आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको सबै मानिसहरूलाई पनि यो संसारमा सबै मानिसहरूलाई सुसमाचार प्रचार गर्न पठाउनु भएको छ। सुसमाचार पास्टर, प्रचारक, मिसनरीहरूले मात्र होइन हामीहरू सबैजनाले प्रचार गर्नै पर्छ। हामीहरू सबैजना प्रभुज्यूले पठाउनु भएको मानिसहरू हो। जसको पाप तिमीहरू क्षमा गर्छौ तिनीहरूलाई क्षमा हुनेछ, जसका पाप तिमीहरू क्षमा गर्दैनौ क्षमा हुने छैन भन्नुभएको छ। क्याथोलिक धर्मगुरुहरूले पत्रुसलाई मात्र स्वर्गको साँचो दिएको छ भनेर गलत शिक्षा सिकाएको छ। मत्तीको सुसमाचार 16 पत्रुसले प्रभुज्यूलाई तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरज्यूको पुत्र हुनुहुन्छ भनेर आफ्नो विश्वास स्पष्टसँग बताउनु भएको थियो। त्यसपछि येशू प्रभुज्यूले सिमोन तिमी धन्य हौ किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन तर स्वर्गमा हुनुहुने पिताले प्रकट गर्नुभएको हो भनेर स्पष्टसँग भन्नुभएको थियो। म तिमीलाई स्वर्गको राज्यका साँचाहरू दिनेछु। जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ र जे पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ भन्नुभएको थियो। यसकारण क्याथोलिक धर्मगुरुहरूले स्वर्गको साँचो पत्रुससँग छ भन्छन्। पत्रुस एक्लैले नसक्ने भएको कारण पत्रुसको लागि सहकर्मी रोमको पोप हो भन्छन्। रोमको पोपले मात्रै गर्न नसक्ने भएको कारण सहकर्मीहरू फादरहरू हो भन्छन्। यसकारण पाप गरेको मानिसले शिर निहुराएर मैले यो पाप गरेँ भनेर स्वीकार गरेपछि फादरले तिम्रो पाप क्षमा भयो भन्यो भने पाप क्षमा भयो भन्छन्। तिम्रो पाप क्षमा भएको छैन भन्यो भने पाप क्षमा भएको छैन भन्छन्। यस्तो क्याथोलिक धर्म गुरुहरूको झुटो सिद्धान्तहरूमा फसेर नरकमा गइरहेको मानिसहरू अति नै धेरै छन्। येशू प्रभुज्यूले तिमीहरूले तिनीहरूको पाप क्षमा गरिदियो भने क्षमा हुनेछ, क्षमा गरिदिएन भने क्षमा हुने छैन भन्नुभएको वचन पत्रुसलाई मात्र भन्नुभएको वचन होइन, हामीहरूलाई पनि भन्नुभएको वचन हो। प्रेरितको पुस्तक 8 हेर्नुभयो भने फिलिपले इथियोपिया देशदेखि यरुशलेमसम्म रथमा आएर आराधना गर्ने उच्च पदाधिकारीलाई भेटेर रथमाथि चढेर बाइबलको वचन सिकाएर बुझ्न सक्ने बनाइदिनु भएको थियो।
फिलिप डिकन थियो। फिलिपले सुसमाचार प्रचार गर्नु भएर इथियोपिया देशको महारानीको ठुला पदाधिकारी र कोष अध्यक्षले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको थियो। प्रेरितको पुस्तक 8 अध्यायमा हेर्नुभयो भने स्टिफनस डिकन हुनुहुन्थ्यो। साहसी भएर सुसमाचार प्रचार गरेको कारण ढुङ्गाले हानेर मारेको थियो। यरुशलेममा ठुलो सतावट भएपछि प्रेरितहरू बाहेक सबै विश्वासीहरू चारैपट्टि छरपष्ट भएको थियो। ठुलो सतावट भएको कारण उहाँहरू डराएर लुकेर बस्नु भएको थिएन। उहाँहरूले चारैपट्टि गएर प्रचार गर्नु भएको थियो। साधारण विश्वासीहरू सबैजनाले प्रचार गरेर जिउनु भएको थियो। उहाँहरूले तपाईहरूको पापको लागि येशू प्रभुजी मरिदिनु भएको छ, तपाईहरूको पाप परमेश्वरजीले क्षमा गरिदिनु भएको छ, विश्वास गर्नुभयो भने तपाईहरूको आत्माको उद्धार मुक्ति हुन्छ भनेर प्रचार गरेको थियो। येशू प्रभुजीको रगतले पाप क्षमा गरिदिनु भएको छ, येशू प्रभुजीको रगतले पाप क्षमा गरिदिनु भएको सत्य तथ्य अकाट्यलाई प्रचार गर्यो भने मानिसहरूले बुझ्छन्, तर प्रचार गरेन भने मानिसहरूले बुझ्दैन, यसकारण नरकमा जानुपर्छ। रोमीको पुस्तक 10 अध्यायको 14 र 15 पदको वचनमा जसलाई विश्वास गरेकै छैनन् मानिसले उहाँलाई कसरी पुकार्ने, जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने, प्रचारक बिना तिनीहरूले कसरी सुन्ने, नपठाइकन मानिसले कसरी प्रचार गर्ने भन्नुभएको छ। येशू प्रभुजीले क्रुसमा मरिदिनु भएर सबै पापहरू अनन्तसम्मका लागि क्षमा गरिदिनु भएको छ। तर यो सत्य तथ्य अकाट्यलाई प्रचार गर्ने प्रचारक छैन भने मानिसहरूले बुझ्दैन, यसकारण विश्वास गर्न सक्दैन। विश्वास सुनाइबाट आउँछ, सुनेन भने विश्वास आउँदैन। पढेर बुझ्ने वचन पनि छन्, पढे तापनि नबुझ्ने वचनहरू पनि छन्। उच्च पदाधिकारीले वचन पढ्दै थियो, पढिरहेको वचन बुझ्नुभयो भनेर सोधेको थियो। यसकारण उहाँले कसैले नबताइकन म कसरी बुझ्न सक्छु र भनेको छ। उहाँले बुझेको थिएन, अगाडि बुझेको मानिसले बताइदिनु पर्छ। परमेश्वरजीले मानिसलाई उद्धार मुक्ति दिने तरिका पहिला बुझेको मानिसले प्रचार गरेर सुन्ने मानिसलाई पवित्र आत्माले बुझ्न सहायता गरिदिनुहुन्छन्। यसरी मानिसलाई उद्धार मुक्ति दिने तरिका दिनुभएको छ। पठाएको छैनन् भने कसरी प्रचार गर्ने भन्नुभएको छ। येशू प्रभुजीलाई पठाउनु भएको थियो, प्रेरितहरूलाई पठाउनु भएको थियो। पहिला आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरू यो सुसमाचार प्रचार गर्न पठाउनु भएको मानिसहरू हो। पठाएको मानिसहरूले प्रचार नगरिकन बस्नै सक्दैन। हामीहरूले सुसमाचार प्रचार गर्न ठुलो आज्ञा पाएको छ। यो पक्षघातीलाई निको हुनको लागि येशूजी कहाँ जानुपर्छ भनेर बुझ्न सक्ने गरी भनिदिएको मानिसहरू थियो। प्रभुज्यूलाई पहिला चिनेको मानिसहरूले भनिदिएको थियो। यो बिरामीले पनि आफू निको भएको चाहना गरेको थियो, आफै जान नसकेको कारण सहायता मागेको थियो। प्रभुज्यूलाई चिनेको मानिसहरूले हामी सहायता गर्छौँ भनेको थियो। यसकारण टाढोको ठाउँबाट पनि यो पक्षघातीलाई येशू प्रभुज्यूको अगाडि ल्याएको थियो। यो पक्षघातीको विश्वासलाई देखेर पाप क्षमा भयो भन्नुभएको छैन, तिनीहरूको विश्वासलाई देखेर भन्नुभएको छ। तिनीहरू भनेको को हो भने यो पक्षघातीलाई खाट समेत बोकेर ल्याउने मानिसहरू हो। तिनीहरूको विश्वास देखेर पक्षघातीको पाप क्षमा भए भन्नुभएको छ। एकजनाले मात्र उद्धार मुक्तिको काम गर्न सक्दैन। अगाडि आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरूको सहायता चाहिन्छ। अगाडि आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसले आफ्नो परिवारहरूको लागि, साथीहरूको लागि, छिमेकीहरूको लागि प्रचार गर्न प्रार्थना गर्छन्, गएर वचन प्रचार गर्छन्। अर्को मानिसहरूको आत्मालाई नरकको दण्डबाट बचाइदिन दुःख परिश्रम गर्ने मानिसहरूको माध्यमबाट मानिसहरू धेरैजनाले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाउँछन्। प्रेरितको पुस्तक 10 अध्यायमा हेर्नुभयो भने परमेश्वरज्यूलाई राम्रोसँग विश्वास गरेको सेनाको कप्तान कर्नेलियस थियो। इटाली देशबाट आएको अन्य जाति सेनाको कप्तान थियो। कर्नेलियसले परमेश्वरज्यूको भय मानेको थियो, ईश्वर भक्त थियो, उदारता साथ दान दिएको थियो, परमेश्वरज्यूलाई प्रार्थना गरेको थियो। परमेश्वरज्यूले उसलाई हेरेर असल मान्छे, धर्मी मान्छे भनेर कर्नेलियसलाई आफैले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति बुझ्न दिनुभएको छैन, सुसमाचारलाई बुझ्न दिनुभएको छैन। योप्पामा भएको चर्मकार सिमोनको घरमा भएको पत्रुसलाई बोलाऊ। पत्रुसले तिमी र तिम्रो सारा परिवारले उद्धार पाउने वचन प्रचार गर्नेछ भन्नुभएको छ।
पत्रुसलाई पनि दर्शन दिनुभएको थियो, कर्नेलियसलाई पनि भन्नुभएको थियो। कर्नेलियसले पठाएको मानिससँग ढिलो नगरिकन पत्रुस गएको छ। मलाई किन बोलाउनु भएको हो भनेर पत्रुसले कर्नेलियसलाई सोधेको थियो। परमेश्वरजीको एउटा स्वर्गदूतले मलाई तपाईलाई बोलाऊ भनेको कारणले बोलाएको हुँ भन्नुभएको थियो। कर्नेलियसको घरमा घर परिवारहरू, नातेदारहरू, छिमेकीहरू सबैजना भेला भएर पत्रुसको प्रतीक्षा गरिरहेको थियो। हामीहरू परमेश्वरजीले तपाईलाई भन्नुभएको वचन सुन्नको लागि प्रतीक्षा गरिरहेका छौँ भनेको थियो। पत्रुसले साहसी भएर स्पष्टसँग बुझ्ने गरी प्रचार गर्नुभएको छ। कर्नेलियसको परिवारहरू र छिमेकीहरू धेरैजनाले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको छ। अगाडि आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसको प्रार्थना र प्रचारको विषयबाट मानिसहरूले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति निश्चित पाउँछन्। यूहन्नाको सुसमाचार 4 अध्यायमा हेर्नुभयो भने सामरियामा धेरै पाप भएको एकजना स्त्री थियो। पाप धेरै थियो, यसकारण कुवामा पानी लिन बिहान र बेलुकी शीतलो समयमा मानिसहरू धेरै हिँड्ने समयमा पानी लिन जान सकेको थिएन। यसकारण मध्याह्नको समयमा पानी लिन गएको थियो। त्यसकारण त्यहाँ येशू प्रभुज्यूलाई भेटेको थियो। येशू प्रभुज्यूसँग कुरा गरेको समयमा येशूज्यू ख्रिस्ट हो भनेर चिनेको थियो। यसकारण यो स्त्रीले आफ्नो गाग्रो पनि छोडेर गएर आफ्नो गाउँमा गएर कराएर हे मानिसहरू हो भनेको थियो। मैले गरेको सबै काम मलाई बताइदिनु हुनेलाई आएर हेर भनेको थियो। मैले गरेको सबै काम भनेको के हो भने मैले गरेको सबै खराब काम, सबै पापहरू भनेको हो। मैले पहिलोचोटि भेटेको मानिस हो, तर मेरो सबै पापहरू देखाइदिनु भयो भनेको थियो। यसकारण सामरियाको मानिसहरूले यो मानिस साधारण होइन रहेछ, अब सामरियामा अचम्म हुने भयो भनेर विचार भएको थियो। सत्य बोली सधैँ स्थिर हुन्छ भनेर हितोपदेशको पुस्तकमा भन्नुभएको छ। यो स्त्रीले सामरियाको मानिसहरू धेरैजनालाई येशू प्रभुज्यू कहाँ ल्याएको थियो। सामरियाको मानिसहरूले येशू प्रभुज्यूको कुरा सुनेर येशू प्रभुज्यूलाई सामरिया सहरभित्र लगेर गएको थियो। यसकारण येशू प्रभुज्यू त्यहाँ उनीहरूसँग 2 दिन बस्नु भएको थियो। त्यहाँ येशू प्रभुज्यूले मानिसहरू धेरैजनालाई सुसमाचार प्रचार गर्नुभएको थियो। त्यसपछि सामरियाको मानिसहरूले त्यो स्त्रीलाई के भनेको छ भने अब तिमीले भनेको कुराले होइन, तर हामीले आफैले देख्यौँ, सुन्यौँ, साँच्चै नै उहाँ मुक्तिदाता हुनुहुन्छ भनी जान्यौँ र विश्वास गरेका छौँ भनेको छ। पाप धेरै गरेको सामरियाको यो स्त्रीले सामरियाको धेरै मानिसहरूलाई येशू प्रभुज्यू कहाँ डोराएको छन्। मत्तीको सुसमाचार 8 अध्यायमा हेर्नुभयो भने एकजना कप्तानको नोकर पक्षघाती बिरामीले धेरै दुःख पाएको कुरा भन्नुभएको छ। यो कप्तानले पक्षघाती बिरामीले दुःख पाएको आफ्नो नोकरको लागि येशूज्यू कहाँ गएर हृदयदेखि नै विनम्र अनुरोध गरेको थियो। त्यसपछि येशू प्रभुज्यूले गएर निको पारिदिने इच्छा गर्नुभएको थियो। तर यो कप्तानले हे प्रभुज्यू, तपाईँ जानु पर्दैन, मभन्दा माथिको अधिकारीहरूको अधीनमा म छु अनि मेरो अधीनमा पनि सिपाहीहरू छन्। मैले जाऊ भन्यो भने जान्छ, आऊ भन्यो भने आउँछ। प्रभुज्यू, हजुर मेरो घरमा जान कष्ट गर्नु पर्दैन। हजुरले वचन मात्र भनिदिनुभयो भने मेरो नोकर निको हुन्छ भनेको थियो। यसकारण प्रभुज्यूले जाऊ भन्नुभएको थियो। कप्तान फर्केर गइरहेको समयमा नै यो नोकर निको भइसकेको खबर पाएको थियो। येशू प्रभुज्यूले जाऊ तिम्रो विश्वास अनुसार होस् भन्नुभएको समयमा कप्तानको नोकर निको भएको कुरा थाहा पाएको थियो। अगाडि प्रभुज्यूलाई विश्वास गरेको मानिसहरूको माध्यमबाट प्रभुज्यूलाई चिनेको मानिसहरू धेरै छन्। यस्तो वचनहरू बाइबलमा धेरै लेखेर दिनुभएको छ। मानिसले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिने इच्छा गर्नुपर्छ। यस्तो मानिसहरूको लागि अगाडि आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरूबाट पूरा गरिदिनुहुन्छन्। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसले चुपचापसँग बस्यो भने कसैले पनि उद्धार मुक्ति पाउँदैन।
आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति नपाएको मानिसको लागि प्रार्थना गरिदिनुपर्छ, प्रचार गर्नुपर्छ। उनीहरूको आत्मालाई नरकको दण्डबाट बचाउन हृदयदेखि नै चाहना गरेर वचन प्रचार गर्यो भने उसले बुझ्न सक्ने गरी प्रभुज्यूले सहायता गरिदिनुहुन्छन्। यो पक्षघाती बिरामीलाई एकजनाले होइन 4 जनाले सहायता गरिदिनु भएको छ। यो पक्षघाती बिरामीलाई खाट समेत बोकेर ल्याएर घरको छाना पनि उघारेर येशूज्यूको अगाडि लगेको थियो। यो कुराले के शिक्षा दिनुभएको छ भने अगाडि आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसले अर्को मानिसको आत्मालाई पनि प्रेम गरेर येशूज्यूको अगाडि ल्याएर वचन सुन्न लगाउनु पर्छ। यसरी गर्यो भने सुन्ने मानिसको मात्र होइन, ल्याउने मानिसहरूको विश्वासलाई पनि हेर्नु भएर येशू प्रभुजीले निको पारिदिनु भएको छ। उनीहरूको विश्वासलाई देखेर हे छोरा तिम्रो पापहरू क्षमा भए भनेर पक्षघाती बिरामीलाई येशू प्रभुजीले भन्नुभएको छ। यसपालिको संयुक्त बाइबल गोष्ठीमा पनि यस्तो अचम्मको काम हुनुपर्छ। हामीहरूले अरू आत्माहरूलाई बचाउन हृदयदेखि नै चाहना गरेर काम गर्नुपर्छ। चुम्बकले अचम्मको काम गर्छन्। चुम्बकमा फलाम टाँस्छन्। चुम्बकमा टाँसेको फलाममा अर्को फलाम पनि टाँस्छन्। चुम्बकमा अचम्मको शक्ति हुन्छन्। अगाडि आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसभित्र अर्को मानिसलाई डोर्याउन सक्ने पवित्र आत्मज्यूको शक्ति हुन्छ। मानिसहरूलाई प्रभुज्यू कहाँ डोर्याउने शक्ति हुन्छ। पवित्र आत्मज्यूले यो काम गरिदिनुहुन्छ। एफिसीको पुस्तक 3:20 पदको वचनमा हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ भन्नुभएको छन्। हामीहरूको बीचमा पवित्र आत्मज्यूले परमेश्वरज्यूको शक्ति अनुसार प्रशस्त मात्रामा काम गर्नुहुन्छन्। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसले आफ्नो लागि मात्र जियो भने अर्को आत्माहरूले आत्माको अनन्तको उद्धार मुक्ति पाउँदैन। यो कुरालाई सबैजनाले हरेक समय बुझ्नै पर्छ। आज बिहान एकजना बहिनीज्यूले मसँग फोनमा कुरा गर्नुभएको थियो। अमेरिकाबाट राम्रोसँग आइपुग्नु भयो भनेर सोध्नु भएको थियो। हजुर, अमेरिकामा पनि यसपालि मानिसहरू धेरैजनाले वचन सुनेर आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाउनु भएको छ भनेर विश्वास गरेको छु भनेर मैले उहाँलाई जवाब दिएको थियो। उहाँले पास्टरज्यूको लागि म सधैँ प्रार्थना गर्दैछु भनेर यो बहिनीज्यूले मलाई भन्नुभएको थियो। यस्तो प्रियहरू धेरैजना हुनुहुन्छन्। एफिसीको पुस्तक 6 अध्यायमा पाउल प्रेरितले प्रार्थनाको अनुरोध गर्नुभएको छ। जब म आफ्नो मुख खोल्छु तब मलाई प्रभुजीको वचन दियोस् र म निर्भयता साथ सुसमाचारको रहस्य प्रचार गर्न सकूँ भन्नुभएको छ। प्रार्थना गर्ने मानिसहरू धेरै भयो भने परमेश्वरज्यूले पनि सँगै काम गरिदिनुहुन्छन्। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरू सँगै सहभागी हुनुपर्छ। प्रार्थनामा सहभागी हुनुपर्छ। सुसमाचार प्रचार गर्न, सम्पत्ति खर्च गर्न सहभागी हुनुपर्छ। मन सहभागी हुनुपर्छ। फिलिपीको पुस्तक 1:5 र 6 पदको वचनमा प्रथम दिनदेखि अहिलेसम्म सुसमाचारमा तिमीहरू सहभागी भएका छौ भन्नुभएको छ। हामीहरू आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको समयदेखि सुसमाचार प्रचार गर्नको लागि सहभागी हुन्छौँ। फिलिपी 1:27 पदको वचनमा एउटै मनका भई सुसमाचारको विश्वासको निम्ति मिलेर परिश्रम गर्दछौ भन्नुभएको छ। संगतिमा सधैँ सहभागी हुनुपर्छ। सुसमाचार प्रचार गर्नको लागि सधैँ सँगै सहभागी हुनुपर्छ। फिलिपीको पुस्तक 4:14 पदको वचनमा मेरो कष्टमा तिमीहरू सहभागी भएर असल गर्यौ भन्नुभएको छ। फिलिपीको सन्तहरू पौल प्रेरितसँगै जेलमा, सतावटमा, भोक प्यासमा थिएन। प्रार्थना गर्नमा, सुसमाचार प्रचार गर्ने काममा मन एउटै थियो। सुसमाचार प्रचार गर्नको लागि सधैँ सहायता गर्नुभएको थियो। सुसमाचार प्रचार गर्न कष्टमा सहभागी भएको थियो। यो कुरालाई संगति भन्छन्। संगति भनेको संगति सुरु भयो, संगति अन्त भयो भनेको कुरा होइन। प्रथम दिनदेखि अहिलेसम्मै सुसमाचारमा सहभागी भनेको छ। सुसमाचारबाट आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरूले सुसमाचार प्रचार गर्नको लागि संगति गर्छन्। तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो, उहाँले नै येशू ख्रीष्टको दिनमा पुरा गर्नुहुनेछ भन्नुभएको छ। सुसमाचार प्रचार गर्नको लागि
सहभागी भएको मानिसहरूबाट प्रभुजीले असल काम सुरु गर्नुभएको छ। नरकमा अनन्त अनन्त समय नष्ट हुनुपर्ने पापी मानिसहरूलाई उद्धार गरिदिने काम सुरु गर्नुभएको छ। यसो प्रभुजीको आगमनको दिनसम्म यो काम हामीहरूबाट निरन्तर गरिरहनुहुन्छन्। हामीहरूले बाइबल गोष्ठी गर्यो भने मानिसहरू धेरैजनाले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाउँछन्। हामीहरूले सधैँ सँगै प्रार्थना गरेको कारण, सुसमाचार प्रचार गर्न सँगै सहभागी भएको कारण, दया गर्न दुःख परिश्रम गरेको कारण आत्माको अनन्तको उद्धार मुक्तिको काम हुन्छ। मानिसहरूको आत्मालाई नरकको दण्डबाट उद्धार गर्न हरेक समय ध्यान दिनुपर्छ। सुसमाचार प्रचार गर्न हरेक समय मन एउटै हुनुपर्छ। हराएको सबै आत्माहरूलाई हामीहरूले खोज्नुपर्छ। मरेको सबै आत्माहरूलाई हामीहरूले सुसमाचार प्रचार गरेर जीवित बनाइदिनुपर्छ। अझै पनि नरकमा गइरहेको आफ्नो परिवारहरूले वास्ता नगर्ने मानिसहरू पनि छन्। प्रार्थना नगर्ने, आफ्नो परिवारहरूलाई सुसमाचार प्रचार नगर्ने मानिसहरू पनि छन्। नरकमै गइरहोस्, उसको र मेरो केही पनि सम्बन्ध छैन भन्ने मानिसहरू छन्। हामीहरूको सबै मानिसहरूसँग सम्बन्ध छ। मण्डलीमा जाउँ भनेर मात्र हुँदैन। मर्न लागेको बिरामीलाई अस्पतालमा लगेर राखेर मात्र हुँदैन। क्षमता भएको डाक्टरलाई भेटाइदिनुपर्छ। डाक्टरले भन्नुभएको सल्लाह अनुसार काम गर्यो भने निको हुन्छ भनिदिनुपर्छ। उपचार गर्ने मन बनाइदिनुपर्छ। उपचार गरेन भने अब चाँडै मर्छ भनेर जानकारी दिनुपर्छ। डाक्टरले जाँचेर औषधि दिएर अपरेसन गरेर जसरी भए पनि निको हुने गरी सहायता गरिदिनुपर्छ। मण्डलीमा जाउँ भनेर मण्डली भवनमा लगेर राखेर मात्र हुँदैन। यसरी गरेको प्रचार गरेको होइन। नरकमा नष्ट हुनुपर्ने पापीलाई अनन्तको उद्धार मुक्ति पाउने गरी प्रभुज्यू कहाँ डोराएको कामलाई प्रचार भन्छन्। यो काम गर्न सजिलो हुँदैन। यो पक्षघाती बिरामीलाई खाट सहित बोकेर लगेको थियो। यो काम गर्न दुःख, कष्ट, परिश्रम हुन्छ। उनीहरूले खाट सहित घरको छाना माथि लगेर छाना उगारेर खाट सहित येशूजीको अगाडि झारिदिएको थियो। यसरी दुःख परिश्रम गरिदिएको परिणाम यो बिरामीले पाप क्षमा पाएको छ, निको भएको छ। येशू प्रभुजीले यो पक्षघाती बिरामीलाई उठा र घर जाऊ भन्नुभएको छ। पाप क्षमा भएको कुरा मानिसको आँखाले देख्न सक्दैन। येशू प्रभुज्यूसँग पाप क्षमा गर्ने अधिकार छ भनेर पक्षघाती बिरामी उठेर घरमा गएको कुराले प्रमाण दिएको छ। उठा, तिम्रो खाट उठाएर घर जाऊ भन्नुभएपछि यो पक्षघाती बिरामी उठेर आफ्नो घर गएको थियो। त्यहाँ भएको मानिसहरू सबैजना अचम्म भएको थियो। उनीहरूले यस्तो काम हामीहरूले अहिलेसम्म देखेको थिएन भनेर परमेश्वरजीको प्रशंसा गरेको छ। त्यहाँ आएको शास्त्री खुसी भएको थिएन। येशूज्यूलाई मार्न मौका खोजिरहेको थियो। ईश्वर निन्दा भयो भनिरहेको थियो। हामीहरूले संयुक्त बाइबल गोष्ठी गर्यो भने मानिसहरू धेरैजनाले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाउँछन्। नरकको दण्डबाट छुटकारा पाउँछन्। शैतानको बन्धनबाट छुटकारा पाउँछन्। भवन राम्रो भएको कारण, हावापानी राम्रो भएको कारण, सत्कार राम्रो भएर मन खुसी भएको कारण मानिसहरूले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको होइन। अगाडि आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसको प्रार्थना, आत्मालाई नरकबाट उद्धार गर्न प्रचार गर्ने जोश, पवित्र प्रेम देखेर प्रेरणा पाएर अनि पवित्र आत्माजीले काम गरिदिनु भएर परमेश्वरजीको वचनले आफू पापी हो भनेर बुझ्न दिनु भएर परमेश्वरजीको उपकारले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति गरिदिनु भएको सत्य तथ्य अकाट्य बुझ्न दिनुभएको हो। आगोको भट्टीभित्र फोहोर मैला सबै प्रकारको फलामहरू हालेपछि फोहोर मैला काम नलाग्नेहरू सबै अलग हुन्छन्। त्यसपछि असल फलामबाट नयाँ कुराहरू बनाउँछन्। आगोको भट्टीभित्र गएर आएपछि नयाँ कुराहरू बन्छ। पापीहरू परमेश्वरजीको पवित्र सन्तान भएर जन्मन्छ। नरकमा जानुपर्ने मानिस स्वर्गमा जान सक्ने मानिस हुन्छ। नयाँ मानिस हुन्छ। अचम्मको काम हुन्छ। यस्तो काम मानिसले गर्न सक्दैन, परमेश्वरजीले गरिदिनुहुन्छन्।
परमप्रभुले मलाई जति उपकार गर्नुभयो त्यसको साटो म उहाँलाई के चढाउँ भन्नुभएको छ। हामीहरूले परमेश्वरजीको उपकार पाएको छ। अब उहाँको उपकारको साटोमा हामीहरूले जिउनु पर्छ। भजन सङ्ग्रहको पुस्तक 118:17 वचनमा हेर्नुभयो भने म मर्दिन तर जीवित रहनेछु र परमप्रभुले गर्नुभएको कार्यहरूको घोषणा गर्नेछु भन्नुभएको छ। हामीहरूले गर्नै पर्ने महत्त्वपूर्ण कामहरू छन्। भजन सङ्ग्रहको पुस्तक 66:16 वचनमा तिमीहरू सबैजना आओ र सुन, उहाँले मेरो आत्माको लागि के गर्नुभयो म बताउने छु भन्नुभएको छ। परमेश्वरजीले मानिसको आत्माको लागि गरिदिनु भएको कामहरू छन्। परमेश्वरजीले नरकमा जानुपर्ने पापीहरूलाई महान प्रेम गरिदिनु भएको छ। यसु प्रभुजीले नरकमा जानुपर्ने पापी मानिसहरू बचाइदिन सट्टामा मरिदिनु भएको छ। यसु प्रभुजीको पवित्र र अनमोल रगतले मानिसहरूको सबै पापहरूलाई अनन्तसम्मका लागि क्षमा गरिदिनु भएको छ। पुनरुत्थान हुनु भएर नयाँ जीवन दिनुभएको छ। अनन्तको जीवित आशा दिनुभएको छ। यो सत्य तथ्य अकाटेलाई अब हामीहरूले प्रचार गर्नुपर्छ। हामीहरूलाई यो संसारमा जीवित राख्नु भएको कारण के हो भने यो सत्य तथ्य अकाटे कुरालाई प्रचार गर्नको लागि हो। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसले चुप लागेर बस्न सक्दैन। जसरी भए पनि प्रचार गर्न प्रयास गर्छन्। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति नपाएको मानिसले प्रचार गर्न सक्दैन। प्रचार गर्ने मन उसँग हुँदैन। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसले आफ्नो आत्माको मूल्य र महत्त्व बुझेको हुन्छ। अर्को मानिसको आत्मालाई पनि त्यसरी नै प्रेम गर्छन्। केही कुराहरू लुट्नको लागि मानिसलाई हत्या गर्ने हत्याराहरू पनि छन्। मरिरहेको आत्माहरूलाई वास्ता नगर्ने मानिसहरू पनि हत्यारा हुन्छ। गाडी दुर्घटनामा परेर मर्न लागेको मानिसलाई देख्यो भने म व्यस्त छु भनेर छोडेर जान सक्दैन। उसको जीवन र उसको परिवारहरूको जीवनलाई विचार गरेर आफ्नो कामलाई पछि गरेर त्यो मानिसलाई पहिला सहायता गरिदिन्छन्। शरीरको जीवनलाई पनि यसरी महत्त्वपूर्ण ठान्छन्। हामीहरूले आत्मिक जीवनको मूल्य र महत्त्वपूर्णलाई राम्रोसँग बुझेको छ। नरकमा गइरहेको आत्माहरूलाई उद्धार गरिदिने काम सबैभन्दा पहिला गर्नै पर्ने महत्त्वपूर्ण काम हो। यूहन्नाको सुसमाचार 5:21 वचनमा जसरी पिताजीले मृतकहरूलाई उठाएर जीवन दिनुहुन्छ त्यसरी नै पुत्रले पनि जसलाई इच्छा गर्दछ त्यसलाई जीवन दिँदछ भन्नुभएको छ। हामीहरूले पनि नरकमा गइरहेको मानिसहरूलाई बचाइदिन सक्छौँ। परमेश्वर पिताज्यूले, यसु प्रभुज्यूले, पवित्र आत्माज्यूले हामीहरूद्वारा काम गरिदिनुहुन्छ। हामीहरूले सुसमाचार प्रचार गरेर मरेको आत्मालाई जीवित बनाइदिन सक्छौँ। यो काम गर्न हामीहरूलाई यो संसारमा जीवित रहन दिनुभएको छ। अब यो संसारको अन्त्य अति नै नजिक भइसकेको छ। अब यो संसारमा काम गर्न पाउने समयको अन्त नजिक भएको छ। अब केही समयपछि काम गर्न पाउने मौका सबै अन्त हुन्छन्। हाम्रो यसु प्रभुज्यू फेरि आउनुहुने समय अति नै नजिक भइसकेको छ। कटनीको समयमा सुतिरहने छोराले शर्ममा पार्छ भन्नुभएको छ। हामीहरूले पाएको समयमा जसरी भए पनि अर्को पनि एकजना आत्मालाई नरकको दण्डबाट उद्धार गर्ने काम हामीहरूले गर्नुपर्छ। शरीरको कुराहरूमा, संसारको क्षणिक कुराहरूमा फस्नु हुँदैन। यसपालिको संयुक्त बाइबल गोष्ठीमा हामीहरू सबैजनाले एक भए पनि मानिसहरूलाई प्रभुज्यूको अगाडि डोर्याउने ठुलो काम गर्नुपर्छ। परमेश्वरज्यूले अगाडि आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरूबाट अर्को पनि मानिसहरूको आत्मालाई नरकबाट बचाइदिने काम गरिदिनुहुन्छन्। यसपालि पनि आत्माको उद्धार गर्ने काम गर्नको लागि हामीहरू सबैजना सँगै प्रार्थना गरेर, सँगै परिश्रम गरेर पसिना बगाउनु पर्छ। तालिमको समयमा धेरै पसिना बगाएर तालिम गरेको मानिसले लडाइँमा रगत थोरै बगाउनु पर्छ भन्ने भनाइ पनि छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसले पसिना धेरै बगाएर परिश्रम गर्यो भने, दुःख गर्यो भने नरकमा जाने मानिसहरू झन् कम हुन्छन्। यसपालिको संयुक्त बाइबल गोष्ठीको लागि सबैजनाको एउटै मन भएर परिश्रम गर्नुपर्छ। सबैजनालाई विनम्र अनुरोध गर्दछु। मानिसहरू शरीरको लागि विभिन्न प्रकारको खुसी, आनन्द, सुरक्षा पाउनका लागि विभिन्न ठाउँहरूमा जान्छन्। अब हामीहरूले सम्पूर्ण जीवन परमेश्वरज्यूलाई समर्पण गरेर जसरी भए पनि एकजना आत्मालाई भए पनि नरकको दण्डबाट बचाइदिन संयुक्त बाइबल गोष्ठीमा जानुपर्छ। हामीहरू परमेश्वरज्यूको कामको लागि सहकर्मीहरू हो।
मानिसहरूको आत्मालाई नरकको दण्डबाट बचाइदिने काममा सँगै सहभागी हुनुपर्छ, परिश्रम गर्नुपर्छ। धेरै आत्माहरूलाई बचाइदिएर परमेश्वरजीलाई खुसी बनाउने, महिमा दिने काम गर्न सक्न सबैजनालाई विनम्र अनुरोध गर्दछु। एकछिन सँगै प्रार्थना गर्नेछौँ। दयालु हाम्रो परमेश्वर पिताज्यूलाई धन्यवाद चढाउँछौँ। परमेश्वरजीले तयार गर्नुभएको यो संसारको अन्त्यको समयमा हामीहरूलाई धेरै मानिसहरूको बीचबाट बोलाउनु भएर आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति दिनुभएको छ। धन्यवाद र प्रशंसा चढाउँछौँ। अब यो संसारको अन्त्य अति नै नजिक भइसकेको छ। यो संसारमा परमेश्वरजीको क्रोध र दण्ड आउँछ भनेर हामीहरूले स्पष्टसँग बुझेको छ। यो संसारको अन्त्यको समयमा हामीहरूलाई दिनुभएको परमेश्वरजीको महान प्रेम र उपकार, अनन्त जीवन र स्वर्गमा जान पाउने जीवित आशाको सुसमाचार विश्वास गरेको मानिसले नरकबाट छुटकारा पाउने सुसमाचार प्रचार नगरिकन हामीहरू जिउन सक्दैनौँ। यसपालिको संयुक्त बाइबल गोष्ठीको माध्यमबाट धेरै मानिसहरूले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाउन सक्ने गरी प्रभुज्यूले काम गरिदिनुहोस्। हामीहरूलाई एउटै मन बनाएर परिश्रम गर्न, दुःख गर्न, धेरै आत्माहरूलाई नरकको दण्डबाट उद्धार गर्न सक्ने काम गर्न, परमेश्वर पिताज्यूलाई खुसी बनाउन, महिमा दिन सक्न हामीहरू सबैजनालाई महत्त्वपूर्णसँग प्रयोग गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन।